नमस्कार, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो यो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले त्यो भिडियोहरू हेरेर धेरै नलेज लिन सक्नुहुन्छ भन्ने हामीलाई आशा छ। हाम्रो युट्युब च्यानलमा ओल्ड क्वेसन, सोलुसन, कन्सेप्ट लगायत विभिन्न टपिक, विभिन्न विधाका भिडियोहरू हजुरहरूले पाउन सक्नुहुनेछ। सकेसम्म यो भिडियोहरू हेरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको माझ बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढाउन उपस्थित भएको छु। म चाहिँ हजुरहरूलाई क्लास 12 को बिजनेस म्याथमेटिक्स को ओल्ड क्वेसन सोलुसनहरू प्रोभाइड गर्छु। र आज चाहिँ मैले हजुरहरूलाई इन्टिग्रेसन भन्ने टपिक, एन्टी डेरिभेटिभ भन्ने टपिक चुज गरेको छु। यो टपिक चाहिँ हाम्रो धेरैजसो विद्यार्थीहरूलाई एकदमै गाह्रो, यो क्यालकुलसको यो टपिक एकदमै अप्ठ्यारो, एकदमै गाह्रो लाग्छ। त्यही भएर मैले चाहिँ सोचे विद्यार्थीहरूलाई अलिकति सजिलो बनाइदिउँ, अलिकति सहज बनाइदिउँ क्वेसन्सहरू सल्भ गर्नलाई भने। त्यही भएर म आज हजुरहरूको सामु उपस्थित भएको छु। मसँग चाहिँ निमाको क्वेसन ब्याङ्क छ, बिजनेस म्याथमेटिक्स ग्रेड 12 2077 एडिसनको। योबाट चाहिँ म हजुरहरूलाई यहाँको ओल्ड क्वेसनहरू सल्भ गरेर हजुरहरूलाई म क्वेसन एन्सरहरू प्रोभाइड गर्छु, सोलुसनहरू प्रोभाइड गर्छु। आशा छ हजुरहरूले बुझ्नुहुन्छ होला। बुझ्नु भएन भने हाम्रो कमेन्ट सेक्सनमा गएर अथवा हाम्रो वाट्सएप आइडीमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। के कुरा बुझिएको छैन, हजुरहरूलाई चाहिने सबै नोटहरू हामी प्रोभाइड गर्छौँ। हाम्रो भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुनेछ। ल त्यसो भए सुरु गरौँ। एन्टी डेरिभेटिभ के हो त? एन्टी डेरिभेटिभ मैले हजुरहरूलाई यो एन्टी डेरिभेटिभ पढाउनुभन्दा अगाडि डेरिभेटिभ भन्ने टपिक पढाएको छु। युट्युबमा हजुरहरूले त्यसको भिडियो हेर्नु भएको छ होला। यो एन्टी डेरिभेटिभको क्वेसन सल्भ गर्नलाई डेरिभेटिभमा हजुरहरू एकदम खतरा हुनुपर्छ। डेरिभेटिभ चाहिँ हजुरहरूलाई आउनुपर्छ है, किनकि हाम्रो एन्टी डेरिभेटिभ भनेको के हो भने इन्भर्स प्रोसेस अफ डेरिभेटिभ हो। ठ्याक्कै उल्टो प्रोसेस हो, अपोजिट प्रोसेस हो। अपोजिट भन्दा पनि मिल्यो हैन, अपोजिट अफ के? डेरिभेटिभ। हाम्रो एन्टी डेरिभेटिभलाई के भन्छौँ हामी? इन्टिग्रेसन पनि भन्छौँ है। कुरा बुझ्नुभयो है? ल ठिक छ। अब जस्तो म तपाईँलाई इन्भर्स प्रोसेस भन्ने अलिकति बुझाउँछु। जस्तो तपाईँ डेरिभेटिभ निकाल्नुहुन्छ एक्स स्क्वायरको, तपाईँले डेरिभेटिभ निकाल्नुभयो डी/dx। यसरी डेरिभेटिभ निकाल्नु भयो भने यसको डेरिभेटिभ कति आउँछ? तपाईँले फर्मुला लाउनुहुन्छ du/dx। यो फर्मुला छ n(un-1) इन्टु du/dx। यो डेरिभेटिभको फर्मुला हो। यो फर्मुला लाउनु भयो भने तपाईँ यसको एन्सर कति आउँछ? 2x आउँछ। हजुरहरूलाई डेरिभेटिभ त आयो, तर यो जुन फङ्सन छ एक्स स्क्वायर भन्ने, यो जुन फङ्सन एफएक्स भन्ने फङ्सन, यसलाई एफएक्स भन्छौँ अथवा हामी यसलाई के भन्छौँ? वाइ भन्छौँ। जुन यो 2x आएको छ, यो 2x लाई हामी के भन्छौँ? डेरिभेटिभ भन्छौँ। f'(x) भन्छौँ अथवा y' यस्तो भन्छौँ, अथवा के भन्छौँ अरे? dy/dx भन्छौँ। ठिक छ। अब तपाईँलाई एक्स स्क्वायरको डेरिभेटिभ त 2x निकाल्नु भयो। त्यसो भए जुन यो 2x डेरिभेटिभ आयो, यो जुन 2x डेरिभेटिभ आयो, यो 2x बाट ओरिजिनल फङ्सन कति हो भनेर निकाल्नु पर्यो भने त्यो प्रोसेसलाई नै हामी के भन्छौँ? एन्टी डेरिभेटिभ भन्छौँ। फेरि एकचोटि सुन्नुहोस् है राम्ररी। एक्स स्क्वायरको डेरिभेटिभ 2x आयो। अब जुन यो 2x आयो, यो 2x चाहिँ कुन फङ्सनको अथवा कुन y को डेरिभेटिभ हो? त्यो y हामी निकाल्छौँ, त्यो fx हामी निकाल्छौँ। त्यही प्रोसेसलाई हामी के भन्छौँ? एन्टी डेरिभेटिभ। डेरिभेटिभको ठ्याक्कै एन्टी क्या, उल्टो क्या। बुझ्नुभयो नि कुरा? अब जुन फङ्सनको हामीले डेरिभेटिभ निकाल्यौँ, त्यही डेरिभेटिभ निकालेको जुन रिजल्ट छ, यो डेरिभेटिभ निकालेको रिजल्ट जुन 2x छ, योबाट फङ्सन निकाल्ने प्रोसेसलाई हामी के भन्छौँ अरे? एन्टी डेरिभेटिभ भन्छौँ। कुरा बुझ्नुभयो नि? अब हाम्रो जसरी डेरिभेटिभको सिम्बल डी छ हैन, dy/dx यो सिम्बलहरू भयो, डेरिभेटिभको यो सिम्बल भयो। त्यस्तै गरी हाम्रो एन्टी डेरिभेटिभको सिम्बल के छ भने यो चाहिँ हाम्रो एन्टी डेरिभेटिभको के हो? सिम्बल हो। यो कस्तो भने यो यसलाई अलिकति माथिबाट मैले तन्काएँ, यसरी यताबाट तन्काएँ, यहाँ मुनिबाट पनि यसरी तन्काएँ भने यो सिम्बल भन्छ। यो चाहिँ हाम्रो के हो? एन्टी डेरिभेटिभको सिम्बल हो। ठिक छ कुरा? अब यहाँ हेर्नुहोस्, जसरी तपाईँ डिफरेन्सिएट गर्नुहुन्छ डी एफ एक्स अथवा dy
बाई के गर्नुहुन्छ यहाँ dx। यो dx भन्ने जुन टर्म छ विथ रेस्पेक्ट टु x, जसरी डेरिभेटिभमा यो dx हुन्छ त्यसरी नै इन्टिग्रेसनमा पनि यो dx भन्ने टर्म हुन्छ। कुरा बुझ्नुभयो? जसरी dx यो डेरिभेटिभमा यो मुनतिर हुन्छ तलतिर हुन्छ, यहाँ चाहिँ ठ्याक्क मासतिर हुन्छ। यहाँ सधैँ तपाईँले फंक्सन लेख्नुहुन्छ अनि यहाँ dx यसरी लेख्नुहुन्छ। तपाईलाई म एक्जाम्पल दिएर यही x स्क्वायर के एक्जाम्पल दिएर बुझाउँछु। यहाँ हेर्नुस्, तपाईले x स्क्वायर को अब हेर्नुस् है डेरिभेटिभ लिनुभयो, ठीक छ, dx कति आउँछ 2x। सिमिलरली तपाईले x स्क्वायर प्लस 2 को के लिनुभयो डेरिभेटिभ लिनुभयो हैन। यसको अब डेरिभेटिभ कति आउँछ त 2x नै आउँछ, किनकि x स्क्वायर को डेरिभेटिभ 2x हो। 2 भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट को डेरिभेटिभ के हुन्छ प्लस 0 भनेको यो भनेको के हो 2x नै हो। त्यस्तै गरी डेरिभेटिभ अफ x स्क्वायर प्लस 5 निकाल्नु भयो भने यसको डेरिभेटिभ कति आउँछ, यसको पनि 2x। हेर्नुस् त सबको डेरिभेटिभ कति आउँछ 2x नै आउँछ। अब भन्नुस् मलाई तपाईले यदि 2x को एन्टी डेरिभेटिभ निकाल्नु भयो भने कति आउँछ त? के x स्क्वायर आउँछ, x स्क्वायर प्लस 2 आउँछ, कि x स्क्वायर प्लस 5 आउँछ, के आउँछ हामी भन्न सक्दैनौँ। तर x स्क्वायर चाहिँ आउँछ है, x स्क्वायर तीनटैमा छ। भनेपछि हामी के बुझ्छौं भने यदि हामीले कुनै पनि कुराको एन्टी डेरिभेटिभ, कुनै पनि फंक्सनको एन्टी डेरिभेटिभ गर्यौं भने हाम्रो के आउँछ डेरिभेटिभ एउटा रिजल्ट आउँछ प्लस एउटा कन्स्ट्यान्ट c भन्ने जहिले पनि थपिन्छ। तर यो चाहिँ इन्डिफाइनाइट इन्टिग्रलमा आउँछ है, इन्डिफाइनाइट एन्टी डेरिभेटिभ। त्यो भनेको के हो, जस्तो हाम्रो यहाँ भ्यालु दिएको हुन्छ हेर्नुस्, एउटा खालको के हुन्छ 2x dx यो निकाल भन्छ वाट, अर्को खालको के हुन्छ यहाँ यसरी भ्यालु दिन्छ 0 देखि 1 2x dx निकाल, यसको भ्यालु वाट हो। जुन भ्यालु दिएको छैन लोअर लिमिट र अप्पर लिमिट यहाँ दिएको छैन नि, हो यस्तोलाई हामी के भन्छौं इन्डिफिनिट इन्टिग्रल भन्छौं अथवा इन्डिफिनिट एन्टी डेरिभेटिभ भन्छौं। इन्डिफाइनाइट भनेको डिफाइन भएको छैन, भ्यालु डिफाइन भएको छैन, यसको लोअर लिमिट र अप्पर लिमिट डिफाइन भएको छैन, त्यही भएर इन्डिफाइनाइट। अनि यस्तो खालकोलाई हामी भन्छौं डिफाइनाइट इन्टिग्रल। कुरा बुझ्नुभयो? ल यसो भए ठीक छ, हामीहरु के गरौँ भन्दाखेरि फर्मुलाहरु लेखौं। हजुरहरुलाई म डेरिभेटिभको फर्मुलाबाटै बुझाउँछु। डेरिभेटिभको फर्मुला लेख्दै पछि एन्टी डेरिभेटिभको फर्मुला लेख्छु। हेर्नुस् ल फर्मुलाहरु चाहिँ हजुरहरुले एकदम याद राख्नुपर्छ है। फर्मुला बिना फेरि एकदम गाह्रो हुन्छ है एन्टी डेरिभेटिभमा। डेरिभेटिभमा पनि त्यही हो, एन्टी डेरिभेटिभमा पनि त्यही हो, तर फर्मुला चाहिँ एकदम मजाले घोक्नुस् नै, बरु लेखेर भित्तामा यसरी टास्नुस्, जतिखेर पनि हेर्दाखेरि पनि त्यही देखियोस्, अनि दिमागमा अलि घुस्न पनि सजिलो हुन्छ। ल त्यसो भए हेरौँ 1 नम्बरमा डेरिभेटिभको फर्मुला हेरौँ हामी। डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x कति हुन्छ, यो भनेको 1 हुन्छ, मैले डेरिभेटिभमा पढाइसकेको छु, त्यो भिडियो गरेर हेर्नुस् यदि हजुरहरुलाई कन्फ्युजिङ लाग्यो भने। सिमिलरली हाम्रो डेरिभेटिभ अफ x को पावर n कति हुन्छ, n x n - 1 हुन्छ हैन। त्यस्तै गरी डेरिभेटिभ अफ x को पावर n + 1 को डेरिभेटिभ के हुन्छ हजुरलाई निकाल्न आउँछ होला। हेर्नुस् n x n - 1 हो भने चाहिँ n u n - 1, अब n भनेको त n + 1 छ, n + 1 - 1 मा +1 - 1 पर्छ, के बाँकी रहन्छ xn बाँकी रहन्छ। यो भयो फर्मुला। सिमिलरली 4 नम्बरमा हेर्नुस् डेरिभेटिभ अफ x को पावर डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x कति हुन्छ, x नै हुन्छ हैन। अब 5 नम्बरमा हेर्नुस् डेरिभेटिभ अफ e को पावर ax कति हुन्छ भन्दा ax हुन्छ। फर्मुला लगाएर हेर्नुस् हैन। ल त्यसो भए 6 नम्बरमा जाम डेरिभेटिभ अफ log x कति हुन्छ विथ रेस्पेक्ट टु x, यो भनेको 1/x हुन्छ। हो एवं प्रकारका यस्ताहरु फर्मुलाहरु छन् है हाम्रा। अब हाम्रो एन्टी डेरिभेटिभमा हेरौँ, एन्टी डेरिभेटिभमा के फर्मुलाहरु छन् त हामी कसरी निकाल्ने। हेर्नुस् यदि तपाईलाई एन्टी डेरिभेटिभको फर्मुला, अब यहाँ चाहिँ म के लेखिदिए ल, यहाँ चाहिँ डेरिभेटिभको फर्मुला भयो, अरु पनि छन् डेरिभेटिभका फर्मुला, मैले सबै लेखिन हैन। अरु हेर्नुस् अब यो एन्टी डेरिभेटिभको म लेख्दै छु, एन्टी डेरिभेटिभ
अब एन्टिडेरिभेटिभको फर्मुला हेर्नुहोस् है, यहाँ हेर्नु जुन यो 1 छ, यहाँ यो 1 को मैले एन्टिडेरिभेटिभ गरेँ भने अब हामीले यहाँ के लेख्नु पर्यो, एउटा dx, एउटा टर्म त लेख्नु पर्यो नि, कि त dx लेख्नु पर्यो, कि त dy लेख्नु पर्यो, कि त dz लेख्नु पर्यो। जसरी तपाईले डेरिभेटिभ गर्नुहुन्छ डेरिभेटिभ अफ y स्क्वायर y dy गर्नु भने कति आउँछ 2y, यहाँ dy छ, यहाँ dz पनि हुन सक्छ डेरिभेटिभमा, यो dx को ठाउँमा dy पनि हुन सक्छ, dz पनि हुन सक्छ, जे पनि हुन सक्छ भने त्यस्तै यहाँ पनि जे पनि हुन सक्छ है, यहाँ पनि जे dx dy dz जे पनि हुन सक्छ। अब यहाँ सपोज मानिलियौ dx छ भनेपछि यसको एन्टिडेरिभेटिभ कति हुन्छ हेर्नु, यो 1 कसरी आको, यो x को डेरिभेटिभ गरेर कति आको 1 आको भनेपछि यहाँ के हुन्छ 1 को एन्टिडेरिभेटिभ कति हुन्छ, ठ्याक्कै उल्टो कति हुन्छ अरे x हुन्छ, तर प्लस c एउटा कन्स्ट्यान्ट पनि हामीले राख्नु पर्छ। किनकि मैले यहाँ बुझाइसकेको छु हजुरहरुलाई। हेर्नु 2x को एन्टिडेरिभेटिभ के हुन्छ त, x स्क्वायर हुन्छ कि x स्क्वायर प्लस 2 हुन्छ कि x स्क्वायर प्लस 5 हुन्छ, हो नि। हेर्नुस् त x स्क्वायर को डेरिभेटिभ 2x आयो, x स्क्वायर प्लस 2 को डेरिभेटिभ पनि 2x आयो, x स्क्वायर प्लस 5 को डेरिभेटिभ पनि 2x आयो भनेपछि त 2x को एन्टिडेरिभेटिभ गर्दा त यहाँ त x स्क्वायर प्लस 2 आउनु पर्ने हो, यो गर्दाखेरि x स्क्वायर प्लस 5 आउनु पर्ने हो, यो गर्दाखेरि x स्क्वायर मात्रै आउनु पर्ने हो। अब हामीलाई त के थाहा छ x स्क्वायर मात्रै आउँछ भनेपछि एउटा कन्स्ट्यान्ट टर्म यो c मैले यहाँ राखेको छु नि, हो त्यही एउटा कन्स्ट्यान्ट टर्म चाहिँ हामीले राख्नुपर्छ इन्डिफिनिट इन्टिग्रलमा। डिफिनिट इन्टिग्रलमा पर्दैन, इन्डिफिनिट इन्टिग्रलमा चाहिँ यो कन्स्ट्यान्ट c हामीले राख्नै पर्छ। अब क्वेशन फर्मुला नम्बर 2 मा हेर्नु, सपोज तपाईको xn-1 dx छ, यसको चाहिँ तपाईले के निकाल्नु पर्ने छ, एन्टिडेरिभेटिभ निकाल्नु पर्ने छ भने यसको एन्टिडेरिभेटिभ कति हुन्छ त भन्दा हेर्नुस् यहाँ xn को डेरिभेटिभ कति आएको छ nxn-1, ठीक छ, कुरो क्लियर छ। अब यहाँ हेर्नुस् है, मैले यदि तपाईलाई एन्टिडेरिभेटिभ अफ nxn-1 dx छ भने कति हुन्छ रे यसको डेरिभेटिभ, ठ्याक्कै यसको उल्टो के छ, यहाँ xn छ भनेपछि यसको एन्टिडेरिभेटिभ xn प्लस c हुन्छ, यो कुरा त हजुरलाई थाहा छ। तर मैले यहाँ के गरे, यो जुन n छ यो n लेखिन, x को पावर n-1 मात्रै लेखे भने अब यहाँ एन्टिडेरिभेटिभ कति हुन्छ हेर्नुस्, xn त छँदै छ, xn त छ डिवाइडेड बाइ जुन यो n छ, यो n चाहिँ गरेर डिवाइड हुन्छ र यहाँ के हुन्छ डिवाइडेड बाइ n हुन्छ प्लस c। जहिले पनि याद राख्नुस्, जहिले पनि डेरिभेटिभमा कन्स्ट्यान्ट टर्मले मल्टिप्लाई हुन्छ, एन्टिडेरिभेटिभमा डिवाइड हुन्छ जहिले पनि। अझै बुझ्नुहुन्छ, क्वेशन गरेपछि झन् मजाले बुझ्नुहुन्छ। अहिले फर्मुला लेखेर राख्नुहोस् ल। 3 नम्बरमा जाम, एन्टिडेरिभेटिभ अफ x को पावर n dx छ, इस 3rd नम्बरमा हेर्नु x को पावर n छ भने अब यो x को पावर n को हामी एन्टिडेरिभेटिभ निकाल्दै छौं, हो भने यहाँ के छ x को पावर n+1 छ भने यसको एन्टिडेरिभेटिभ के हुने रहेछ x को पावर n+1 डिवाइडेड बाइ यहाँ के छ n+1 छ भनेपछि n+1 प्लस कन्स्ट्यान्ट त राख्नै पर्यो हामीले, कन्स्ट्यान्टको कुरा हामीले गरिसक्यौं। अब त्यस्तै नम्बर 4 मा जाम, e को पावर x dx को एन्टिडेरिभेटिभ गर्नु पर्यो भनेपछि हेर्नु मैले ex को के गरे डेरिभेटिभ गरे कति आयो ex आयो भनेपछि मैले अब यसको एन्टिडेरिभेटिभ गरे भने कति आउँछ, यहाँ कति छ x छ भनेपछि ex नै आउँछ, तर प्लस c चाहिँ गर्नै पर्यो, ठीक छ। सिमिलरली 5 नम्बर फर्मुलामा हेरौं, तपाईलाई एन्टिडेरिभेटिभ अफ eax कति आउँछ त भनेर सोध्यो अरे। हेर्नु यहाँ eax को डेरिभेटिभ कति आएको छ a इन्टु e को पावर ax। यहाँ हेर्नु त यो a भन्ने कन्स्ट्यान्ट टर्मले यहाँ मल्टिप्लाई भएको छ कि छैन, मल्टिप्लाई बक्कैदा भएको छ। तर अब eax को मात्रै डेरिभेटिभ निकाल्नु, एन्टिडेरिभेटिभ निकाल्नु भनेको यो टर्मको मात्रै निकाल्नु भयो भने अब गिवन फंक्सन के छ यहाँ eax छ, eax त लेख्नै पर्यो, यहाँ के छ a छ भनेपछि a ले के हुन्छ डिवाइड हुन्छ प्लस c। सिमिलरली 6 नम्बरको फर्मुला हेर्नु, 1/x को एन्टिडेरिभेटिभ कति हुन्छ log x को डेरिभेटिभ 1/x भनेपछि 1/x को एन्टिडेरिभेटिभ कति हुन्छ log x, सिम्पल प्लस ठ्याक्कै डेरिभेटिभ को अपोजिटलाई नै हामी के भन्छौं एन्टिडेरिभेटिभ भन्छौं है। यो कुरा चाहिँ एकदम ख्याल राख्नु होला र यो फर्मुलाहरु चाहिँ याद राख्नुस् ल। सिमिलरली मैले अब अर्को लेखे एउटा 7 नम्बरको फर्मुलाहरु लेख्नुस्, यो पनि डेरिभेटिभको उल्टोबाटै आको ax प्लस b को पावर n dx छ। अब यसको एन्टिडेरिभेटिभ के हो त भन्दा यहाँ ax प्लस b छ, यसको पावर n+1 डिवाइडेड बाइ कन्स्ट्यान्ट टर्म के छ यहाँ a छ भनेपछि a त हुने नै भयो, अर्को n+1 पनि
आउने भयो प्लस सी। ल यो 7 नम्बरको फर्मुला भयो। अब 8 नम्बरमा जाउँ। एन्टिडेरिभेटिभ अफ ax प्लस b कति हुन्छ 1/ax प्लस b dx। यो dx लेख्न छोडाउनु है, यो लेख्नै पर्छ। यो कति हुन्छ log ax प्लस b बाई a प्लस c। कुरा बुझ्नुभयो। यदि तपाईले यहाँ भएको टर्मको डेरिभेटिभ गर्नुभयो, जस्तो यो टर्मको डेरिभेटिभ गर्नुभयो भने कति आउँछ यति आउँछ। यो टर्मको डेरिभेटिभ गर्नुभयो भने यति आउँछ। सिमिलरली log x को डेरिभेटिभ गर्नुभयो भने 1/x आउँछ। ठ्याक्कै अपोजिट हो। कुरा बुझ्नुभयो कि नाही? ल ठीक छ, त्यसो भए यहाँ x यस्तो ल। अब हामी क्वेशनतिर जाउँ। अनि अझै एउटा फर्मुला छ हजुरहरूले याद राख्नुपर्ने, इन्टिग्रेसन बाई पार्ट्स भन्ने। जस्तो डेरिभेटिभमा हाम्रो फर्मुला थियो मल्टिप्लिकेसन वाला दुईटा के को दुईटा du इन्टु दुईटा फंक्शनको डेरिभेटिभ गर्नेलाई फर्मुला के थियो u इन्टु du बाई dx प्लस b इन्टु u इन्टु dv बाई dx प्लस b du बाई dx। यस्तो फर्मुला थियो नि हजुर हाम्रो फंक्शनमा, के रे दुईटा फंक्शनको मल्टिप्लिकेसन भएको बेलामा। सिमिलरली एन्टी डेरिभेटिभमा पनि फर्मुला छ uv। दुईटा फंक्शन छ, u एउटा फंक्शन u अर्को फंक्शन v, dx छ भने यसको फर्मुला के हो u इन्टु एन्टी डेरिभेटिभ अफ v dx त लेख्नै पर्यो, माइनस इन्टिग्रेसनको साइन। यो भित्र चाहिँ के गर्नु पर्यो हेर्नु, इन्टिग्रेसनको साइन भित्र du बाई dx, फेरि इन्टिग्रेसनको साइन v dx, अनि लास्टमा फेरि dx। यसरी हेर्नु, यो इन्टिग्रेसन साइनको लागि यो dx, यो इन्टिग्रेसन साइनको लागि यो dx, र यो इन्टिग्रेसन साइनको लागि यो dx। कुरा बुझ्नुभयो नि? ल अब चाहिँ हामीहरु केमा फर्मुलामा के रे फर्मुला रे क्वेशनमा अब कस्तो कस्तो खालको क्वेशन सोधेको छ त हाम्रो यो के रे एन्टी डेरिभेटिभमा। अब यो फर्मुलाहरु चाहिँ सहजै हजुरहरुले लेख्नुस्, कपीमा एकदम नोट गर्नुस्, नोट गरेर राख्नुस्। हाम्रो डेरिभेटिभको उल्टो भनेको के हो एन्टी डेरिभेटिभ हो है। ल त्यसो भए अब हामी जाम क्वेशनमा, क्वेशन नम्बर 1 मा जाम। ल क्वेशन नम्बर 1 ले के भन्छ, इभालुएट भ्यालु निकाल्नु अरे। के को भ्यालु निकाल्नु 3x स्क्वायर प्लस 4x प्लस 6 डिवाइडेड बाइ x dx हो। यसलाई के गर्नु इन्टिग्रेसन गर्नु भनेको छ। भनेपछि अब हामीले गर्न मिल्यो, सोलुसन लेखम। एकचोटी क्वेशन सारम 3x स्क्वायर प्लस 4x प्लस 6 डिवाइडेड बाइ x dx। यो क्वेशन भयो हाम्रो, ठीक छ। अब यहाँ हेर्नुस् है, म रफमा लेख्छु। जस्तो a/2 प्लस b/2 छ भने यसलाई a प्लस b/2 लेख्न मिल्छ, मजाले मिल्छ। भनेपछि यसको मिनिङ के हो, a प्लस b/2 छ भने यसलाई a/2 प्लस b/2 पनि लेख्न मिल्छ, कुरो त एउटै हो। त्यसो भए यो केसमा पनि हामीले के गर्न मिल्यो 3x स्क्वायर बाइ x प्लस 4x बाइ x प्लस 6 बाइ x यसरी गर्न मिल्यो। कुरा बुझ्नुभयो? dx मैले लेखेँ। अब यहाँ हेरौँ 3x स्क्वायर बाइ x छ हैन, भनेपछि यो कति हुन्छ 3x स्क्वायरमा एउटा x काटिन्छ भने यहाँ x बाँकी रहन्छ, प्लस यहाँ फु मात्रै बाँकी रहन्छ किनकि x त काटिन्छ, अनि प्लस यहाँ चाहिँ कति हुन्छ 6 बाइ x dx हुन्छ। कुरा बुझ्नुभयो? अब हेर्नुस् 3x को एन्टी डेरिभेटिभ कति हो त 3x को, यसलाई छुट्याएर पनि गर्न मिल्छ है, तर छुट्याएर गरेपछि लामो हुन्छ। ल म यो क्वेशन छुट्याएर गरिदिन्छु, अर्को क्वेशन चाहिँ म डाइरेक्ट गर्न थाल्छु। यसलाई जस्तो हामी डेरिभेटिभमा छुट्याउँथ्यौं त्यसरी नै एन्टी डेरिभेटिभमा पनि यसरी छुट्याउन मिल्छ। 3x dx प्लस 4dx प्लस 6 बाइ x dx। ल यसरी छुट्यो, ठीक छ। हरेक इन्टिग्रेसनको साइन लेखेपछि dx लेख्न चाहिँ नबिर्सनु है, यसरी
किनकि यो जस्तो डेरिभेटिभमा dy यसरी मात्रै लेखेर हुँदैन नि त, मुनि dx हजुरले लेख्नै पर्छ नि। त्यस्तै यहाँ पनि इन्टिग्रेसनमा यो कम्पलसरी हो dx लेख्नलाई, यो बिर्सिराखेको हुन्छ, नबिर्सिनुहोस्। त्यसो भए अब यहाँ 3 के हो, कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट टर्म त बाहिर निक्लियो। अब यहाँ के बाँकी रह्यो, x dx मात्रै बाँकी रह्यो, प्लस यहाँ कति छ 4 त कन्स्ट्यान्ट बाहिर निक्लियो भने यहाँ के बाँकी रह्यो dx, प्लस यहाँ 6 त बाहिर निक्लियो, यहाँ भित्र के बाँकी रह्यो 1/x dx। कुरो बुझ्नुभयो। अब हामी जाउँ फर्मुलामा 3 इन्टु, मैले हजुरहरूलाई फर्मुला भनेको थिएँ, हेर्नु के फर्मुला छ हाम्रो, हेर्नु यहाँ माथि पनि लेखेकै छ, म फेरि पनि लेख्छु क्वेसन सल्भ गर्ने बेलामा। x को पावर n dx भनेको के हो अरे, x को पावर n प्लस 1/n प्लस 1 प्लस एउटा कुनै कन्स्ट्यान्ट हो। अब यो कन्स्ट्यान्ट 1 2 3 4 5 जति पनि हुनसक्छ, थाहा छैन हामीलाई कति हो भनेपछि 3 इन्टु यहाँ के छ x को पावर 1 छ भने यसको फर्मुला के भयो, x को पावर n प्लस 1, n भनेको पनि 1 छ नि त, त्यही भएर n प्लस 1 डिभाइडेड बाई कति हुन्छ अरे n प्लस 1, n भनेको कति छ 1 छ, प्लस 1 यति भयो। त्यसपछि प्लस सी त लेख्नु परिहाल्यो, तर यहाँ हेर्नु है म यो प्लस अलि लेख्दिनँ, किनकि यो टर्म गर्दाखेरि पनि एउटा कन्स्ट्यान्ट आउँछ, यो टर्मलाई मैले एन्टी डेरिभेटिभ गऱ्यो भने पनि एउटा कन्स्ट्यान्ट सी आउँछ, यो टर्मलाई गऱ्यो भने पनि एउटा कन्स्ट्यान्ट सी आउँछ। ल मानिलियो यसको c1 अरे, यसको कन्स्ट्यान्ट c2 अरे, यसको कन्स्ट्यान्ट c3 लेखेँ अरे मैले, तर c1 c2 c3 तिनटै जोड्यो भने पनि त एउटा कन्स्ट्यान्ट आउने हो भनेपछि डाइरेक्ट एउटा सी लेख्दा भइहाल्छ, तीनटा लेख्नु परेन। त्यही भएर म लास्टमा एउटा सी लेखिदिन्छु कन्स्ट्यान्ट भ्यालु, त्यति भएपछि पुगिहाल्यो। ल यो मैले फर्मुला हालेँ, प्लस अब 4, अब यहाँ के छ dx छ हो भनेपछि यहाँ के छ 1 इन्टु dx छ। अब 1 इन्टु dx भनेको 1 इन्टु dx भनेको यसको भ्यालु कति हो x हो। यसरी बुझ्नुहोस्, फर्मुला यही फर्मुला हालेर पनि हुन्छ। यहाँ हेर्नु 1 भनेको कति हो x को पावर 0 हो इन्टु dx, यो फर्मुला हाल्दाखेरि के हुन्छ x को पावर n प्लस 1 बाई n प्लस 1 भनेपछि x को पावर 0 छ, 0 प्लस 1 बाई 0 प्लस 1 प्लस c, यो भनेको कति भयो x को पावर 1 बाई 1 प्लस c, x को पावर 1 भनेको x प्लस c भनेपछि यहाँ कति हुने रहेछ 4 इन्टु 1 dx भनेको कति रहेछ x। पुरा बुझ्नुभयो। चाहे फर्मुला यो फर्मुला घोकेर डाइरेक्ट लेख्नुहोस् अथवा यो फर्मुला युज गरेर गर्दा पनि भइहाल्छ। प्लस अब 6 छ। अब तपाईको यहाँ क्वेशन आउन सक्छ 1/x को डेरिभेटिभ के हो त, एन्टी डेरिभेटिभ। हाम्रो फर्मुला छ 1/x को एन्टी डेरिभेटिभ के हो, ल मैले मेटाइदिए हजुरहरुले सार्नु भयो होला, म यहीँबाट लेख्छु, अलि लामो हुन्छ यसको कुराहरु। यो फर्मुला चाहिँ मैले मेट्दिन, यो फर्मुला चाहिँ हामीलाई चाहिन्छ नै। यो फर्मुला मोस्ट इम्पोर्टेन्ट फर्मुला, यो फर्मुला चाहिँ हाम्रो युज भइरहेछ जतिखेर पनि, यो फर्मुला जहाँ पनि युज भन्छ क्या छिर्दिहाल्छ यो। त्यही भएर यो फर्मुला चाहिँ एकदम याद गरिराख्नु है। त्यसो भए अब हामी 1/x को हेरौँ न त। हाम्रो 1/x dx यो फर्मुलाले के भन्छ, यो log x हो। 1/x को एन्टी डेरिभेटिभ के हो log x प्लस c हो, यो चाहिँ फर्मुला हो है। अब हामीले यसमा पनि त यो फर्मुला हाल्न सकिन्छ होला नि, जस्तो 1/x dx भनेको के हो x को पावर -1 dx हो। अब यो टर्मिनोलोजीमा यो फर्मुला हालेर हेरौँ न एक्चुअली के हुने रहेछ भने x को पावर -1 भनेको x को पावर n छ नि त, n प्लस 1 बाई n प्लस 1 हो भनेपछि x को पावर n भनेको -1 प्लस 1 डिवाइडेड बाई n प्लस 1, n प्लस 1 प्लस c, यो भनेको कति हो x को पावर 0 डिवाइडेड बाई 0 आयो। x को पावर 0 भनेको के हो, एनीथिङ पावर 0 भनेको कति हो 1, 1/0 प्लस c, 1/0 भनेको कति हो एनी नम्बर डिवाइडेड बाई 0 भनेको कति हो इन्फिनिटी, इन्फिनिटी प्लस c भनेको इन्फिनिटी नै हो। भनेपछि यदि मैले यो क्वेशनमा, ठीक छ, यदि मैले यो क्वेशनमा यो फर्मुला हाले, फर्स्ट 1 नम्बरको यो फर्मुला हाले भने कामको रूप बिग्रेर कति आउँदो रहेछ इन्फिनिटी त हुँदैन, ठीक छ। त्यही भएर हामीलाई यो 1/x dx को फर्मुला log x हो है भनेर लेखाएको हो। बुझ्नुभयो कुरा। त्यही भएर यस्तो बेलामा डाइरेक्ट हामीले यदि 1/x छ भने चाहिँ यस्तो गर्नुपर्छ। तर यदि फर एक्जाम्पल क्वेशनमा तपाईलाई 1/x² dx आयो भने चाहिँ अब यसलाई के गर्नु, तपाई x को पावर -2 dx गर्नुस्, अनि त्यही n प्लस 1 बाई n प्लस 1, n प्लस 1 बाई n प्लस 1 प्लस c, यो फर्मुला हालेर गर्दा हुन्छ। तर 1/x जब आउँछ तब तपाईले फर्मुला कुन हाल्नुपर्छ अरे log x वाला फर्मुला, किनकि log x को डेरिभेटिभ 1/x हो नि त, त्यही भयो।
ल यहाँ के हुँदै रहेछ यो 6 इन्टु त भइहाल्यो 1 x को के रहेछ log x रहेछ। अब हेर्नु यहाँ एउटा कन्स्ट्यान्ट टर्म c1 यहाँ एउटा कन्स्ट्यान्ट टर्म c2 यहाँ एउटा कन्स्ट्यान्ट टर्म c3 तीनटैलाई जोडेर मैले लेख्दिए c1 + c2 + c3 त्यसलाई मैले डाइरेक्ट एउटा लेख्दिए जस्तो c1 1 हो अरे c2 2 हो अरे c3 भनेको 5 हो अरे भनेपछि 5 + 2 + 1 भनेको 7 8 भयो त भने के हो कन्स्ट्यान्टै त्यो हो। त्यो भएर एउटा c कन्स्ट्यान्ट यसरी लेख्दिने इज इक्वल टु 3 अब x 1 + 1 भनेको x² डिवाइडेड बाइ 2 भयो प्लस 4x + 6 log x plus c it is our required answer। कुरा बुझ्नुभयो। अब यदि यो एन्सर हो कि हैन मेरो एन्सर राइट आयो कि रङ आयो भने रङ आयो भनेर चेक गर्न मन लाग्यो भने यो एन्सरको तपाई के गर्नुस् डेरिभेटिभ गर्नुस्। यसको कति आउनु पर्छ एन्सरको डेरिभेटिभ गरेपछि कति आउनु पर्छ हो यति आउनु पर्छ। आएन भने तपाईले निकालेको एन्सर ल चेक गर्ने तरिका म एउटा क्वेशन चाहिँ यो क्वेशन चाहिँ म चेक गर्दिन्छु अरु सबै क्वेशनहरु चेक गर्न सकिन्न। हजुरहरुको जियोस् मनको क्वेशनको तृप्तिका निम्ति म यो चेक गर्दिन्छु है ल। त्यसो भए गरौँ न त डेरिभेटिभ अफ के अरे 3x² / 2 + 4x + 6 log x प्लस अब c त के लेखेर राख्नु यो कन्स्ट्यान्टको डेरिभेटिभ 0 भयो यो c लेखे पनि नलेखे पनि काम छैन यसको हैन ल बाइ dx यो भनेको के हो यसलाई छुट्याम डेरिभेटिभ अफ 3x² / 2 / dx प्लस यो समरुलले छुट्याएको हामीले d4x / dx प्लस d6 log x डिवाइडेड बाइ dx। अब यहाँ कन्स्ट्यान्ट टर्म के हो 3/2 कन्स्ट्यान्ट बाहिर आयो dx² / dx यहाँ 4 के हो कन्स्ट्यान्ट टर्म हो भनेपछि यहाँ dx बाइ के हुन्छ dx प्लस 6 कन्स्ट्यान्ट टर्म हो भनेपछि d log x / dx भयो इज इक्वल टु यहाँ इन्टु छ 3/2 को 3/2 इन्टु dx² / dx भनेको के हो यो फर्मुला छ nu n - 1 इन्टु du / dx भनेपछि nu n - 1 इन्टु du / dx भनेको dx / dx भनेको कति हुन्छ 1 प्लस 4 इन्टु dx / dx भनेको कति हो 1 प्लस 6 1/x भयो। पुरो ठीक छ ल। त्यसो भए यो जम 3/2 अब यो 2 र यो 2 त के भयो क्यान्सल भयो यो 2 र यो 2 त यहाँ के भयो मल्टिप्लाई फर्ममा छ यो 2 र यो 2 त क्यान्सल भयो यहाँ कति बाँकी रह्यो 3x को पावर 2 - 1 छ भने चाहिँ त्यो भनेको कति हो 1 हो भने 3x प्लस 4 प्लस कति बाँकी रह्यो 6/x। अब यदि हामीले यसको एलसीएम लियौं भने x एलसीएम आउँछ यहाँ 3x ले यो x लाई मल्टिप्लाई गर्दा 3x² प्लस 4x प्लस कति आयो 6। यहाँ हेर्नुस् त हाम्रो यो जुन एन्सर छ डेरिभेटिभ गरिम हामीले जुन एन्सर एन्टी डेरिभेटिभ जुन आएको थियो रिजल्ट यो रिजल्टको एन्टी डेरिभेटिभ गर्दाखेरि कति आयो 3x² प्लस 4x प्लस 6/x आयो। चाहिँ हाम्रो क्वेशन त्यही थियो त्यही छ हाम्रो यहाँ क्वेशन हो कि हैन भनेपछि हाम्रो एन्सर के भयो मिलेको छ। यसरी चेक गर्नु पुरो बुझ्नु भयो नि यसरी चेक पनि गर्न मिल्छ तपाईलाई। अब डेरिभेटिभ एनी डेरिभेटिभ भन्दा त डेरिभेटिभ अलि सजिलै हुन्छ हैन जुन एन्सर आयो त्यसको तपाई डेरिभेटिभ निकाल्नुस् अनि तपाईको एन्सर चेक गर्न पनि मिल्यो है ल। अब क्वेशन नम्बर हामीहरु 2 मा जाउँ। हाम्रो एन्टी डेरिभेटिभमा अलि धेरै टेक्निक पनि लगाउनु पर्छ। हेर्नु म्याथमेटिकल प्रब्लम सल्भ गर्नको लागि हामीलाई तीनटा कुरा चाहिन्छ। पहिलो कुरो स्टेप दोस्रो कुरो फर्मुला स्टेप फर्मुला अब तेस्रो कुरो के हो लजिक। धेरै जसो क्वेशन स्टेप र फर्मुलाले काम पुग्छ धेरै जसो क्वेशनहरुमा मतलब म्याथमेटिक्सको धेरै जसो क्वेशन धेरै जसो टपिकमा तर लजिक एन्टी डेरिभेटिभमा चाहिँ यो लजिक धेरै लगाउनु पर्छ अलि दिमाग धेरै घुमाउनु पर्छ त्यही भएर विद्यार्थीलाई अलि धेरै गाह्रो लाग्छ तर दिमाग त्यस्तो विधि पनि घुमाउनु पर्दैन। तपाईलाई डेरिभेटिभको कन्सेप्ट एकदम क्लियर छ मजा छ आउँछ खतरा तरिकाले भने तपाई एन्टी डेरिभेटिभ एकदम मजाले गर्न सक्नुहुन्छ। यसमा कुनै दुई मतै छैन। मान्छे विद्यार्थीलाई डर मात्रै लागेको राम्ररी नपढेर राम्ररी पढ्नुस् फर्मुलाहरु एकदम याद गर्नुस् डेरिभेटिभको पनि एन्टी डेरिभेटिभको पनि एकदम सजिलो हुन्छ गाह्रो केही छैन। ठीक छ हेर्नु मान्छेले इच्छा गर्यो भने रकेट त बनाइसक्यो प्लेन त बनाइसक्यो के गरिसक्यो जब एउटा यो एन्टी डेरिभेटिभ पढ्न सक्दैन मान्छे तर इच्छा हुनु पर्यो कुरो बुझ्नु भने तपाईको इच्छा शक्ति चाहिँ अलि पावरफुल हुनु पर्यो खतरा हुनु पर्यो ल हैन म पढ्छु
अनि म सिक्छु जसरी भए पनि जेसुकै होस् यस्तो सोच्नु भयो भने तपाईले अवश्य पनि सिक्नुहुन्छ। ल अब क्वेशन नम्बर 2 मा जाम। के भनेको छ इन्टिग्रेट गर्नु भनेको एन्टिडेरिभेटिभ निकाल्नु के को 1/√x + a - √x - a dx। यसको अब एन्टिडेरिभेटिभ निकाल्नु पर्यो भने चाहिँ हामी के गरौँ सोलुसन लेखौँ। पहिला क्वेशनै सारम है 1/√x + a - √x - a dx। अब dx तपाईले माथि लेख्दा पनि भयो किन 1 लेखिराख्नुहुन्छ dx। ल आखिर 1 * dx भनेको dx त हो, के फरक परेन। अब यो क्वेशनमा तपाईको रुट वाला टर्म छ, ठीक छ। रुट वाला टर्म आउने बित्तिकै हामी धेरै सो के गर्छौं रेशनलाइज गर्छौं। तर अब एन्टिडेरिभेटिभमा के हुन्छ लजिकको कुरा हुन्छ हेर्नु। धेरै सो क्वेशनमा त रेशनलाइज गर्ने हो, तर कुनै कुनै यस्तो क्वेशन आइदिन्छ हजुरहरुलाई त आउँदैन, विशेष गरी साइन्सको बेसिक म्याथमा पढ्ने 12 मा पढ्ने एन्टिडेरिभेटिभ हुन्छ त्यहाँ चाहिँ एकदम टफ क्वेशन आउँछ। हाम्रो बिजनेस म्याथमेटिक्समा चाहिँ धेरै नै सजिलो, झन् ट्रिग्नोमेट्रिक फंक्सनको गर्नै पर्दैन, अल्जेब्रिक फंक्सन लोगारिथमिक लगको फंक्सन लोगारिथमिक फंक्सन भनौं, अनि अर्को एक्सपोनेन्शियल फंक्सन e को पावर वाला फंक्सन, त्यस्तो तीनटा को मात्रै हामीले गर्नुपर्छ। अरु ट्रिग्नोमेट्रिक फंक्सनहरुको अरु एकदम हार्ड गर्नु पर्दैन, त्यही भएर हामीलाई एकदम सजिलो छ, ठीक छ। इन्टु अब रेशनलाइज गरौँ। रेशनलाइज गर्ने बेलामा कन्जुगेटले के गर्नु पर्यो डिभाइड मल्टिप्लाई भनेपछि √x + a + √x - a भनेको के हो कन्जुगेट हो, साइन मात्रै अपोजिट। यदि यहाँ माइनस छ भने यहाँ के हुन्छ अरे प्लस, प्लस छ भने माइनस, ठ्याक्कै उल्टो कन्जुगेट भनेको साइन अपोजिट। √x + a + √x - a यो भयो। त्यसो भए माथि के हुन्छ, माथि त सबै एज इट इज भइहाल्यो, √x + a + √x - a सेम भइहाल्यो, डिवाइडेड बाइ अब मुनि के छ फर्मुलामा मिलिरहेको छ हेर्नु a - b * a + b के को फर्मुला a² - b² को फर्मुला। a² - b² भनेको a - b * a + b फर्मुला मिलिरहेको छ यो फर्मुलामा। भनेपछि a - b * a + b भनेको a² - b²। अब a² - a b² गरौँ। a भनेको यति हो √x + a यसको स्क्वायर माइनस b भनेको x - a को स्क्वायर। अब dx त लेख्नै पर्यो, dx त छाउनै भएन। त्यसो भए यहाँ के भयो यो स्क्वायर र रुट यहाँ काट्यो, स्क्वायर र यहाँ रुट पनि के भयो कट्यो। अब के बाँकी रह्यो त हेरौँ √x + a + √x - a डिवाइडेड बाइ x + a त छँदैछ माइनस x - a को काम कुरो आयो dx इज इक्वल टु इन्टिग्रेसनको साइन। अब यहाँ हेर्नुस् √x लाई हामी के लेख्न पाउँछौं x को पावर 1/2, क्युब रुट अफ x लाई के लेख्न पाउँछौं x को पावर 1/3। सिमिलरली यहाँ √x + a छ, यसलाई हामी x + a को पावर 1/2 लेख्न पाउँछौं। किन लेखेको किनकि हामीलाई फर्मुला युज गर्नलाई सजिलो हुन्छ, त्यही भएर लेखेको हो। कुरा बुझ्नुभयो। अहिले म देखाउँछु फर्मुला कसरी युज हुन्छ। प्लस x - a को पावर यो पनि कति भयो 1/2 डिवाइडेड बाइ ब्र्याकेट खोलौं x + a माइनस x प्लस a भयो, यो x र x के भयो कट्यो। यहाँ के बाँकी रह्यो अब लास्टमा dx त लेख्नै पर्यो इज इक्वल टु इन्टिग्रेसनको साइन x + a को पावर 1/2 प्लस x - a को पावर 1/2 डिवाइडेड बाइ कति भयो 2a। 2a भनेको त के हो कन्स्ट्यान्ट टर्म हो हैन। अनि कन्स्ट्यान्ट टर्मलाई म के गर्छु डाइरेक्ट बाहिर निकाल्दिन्छु, 1/2 त बाहिर निक्ल्यो। अब के बाँकी रह्यो x + a को पावर 1/2 प्लस x - a को पावर 1/2 पछि यसको हामी के गर्ने यहाँ dx इज इक्वल टु अब जुन 1/2a छ 1/2a को 2a मैले यहाँ बिग ब्र्याकेट दिए। अब म यसलाई छुट्याएर लेख्छु भनेको यसरी x + a को पावर 1/2 dx प्लस डेरिभेटिभको साइन x - a को पावर 1/2 dx। अब ब्र्याकेट के भयो क्लोज भयो। त्यसो भए अब हामी हेरौं के हुन्छ त। यहाँ 1/2a छँदैछ है इक्वल टु 1/2a को 1/2a, ठीक छ।
फर्मुला हेरौँ। हामीलाई के छ फर्मुला, x को पावर n dx को फर्मुला के छ, सरी x को पावर n dx इन्टिग्रेसन भनेको x को पावर n + 1 बाई n + 1 + c छ। ठीक छ, यो फर्मुला याद छ हजुरहरुलाई थाहा छ। भनेपछि अब हामीले के गर्नु पर्यो, यहाँ पनि सिमिलर, यहाँ x छ, यहाँ x को ठाउँमा के छ, x + a छ, फरक त्यति हो। भनेपछि अब हामीले के गर्नु पर्यो, यसको फर्मुला युज गर्दाखेरि x + a को पावर n + 1 भनेको 1/2 + 1 डिवाइडेड बाई n + 1 भनेको 1/2 + 1 प्लस सी अहिले नलेखिहालौँ हैन, किनकि अर्कोको पनि डाइरेक्ट एउटा मात्रै प्लस सी कन्स्ट्यान्ट जोडौँला, केही फरक पर्दैन। अब प्लस यहाँ पनि सिमिलर ए, अनि पक्नुस् है। अब इन्टु, अब मैले के भनेको थिएँ हजुरहरुलाई, जुन यहाँ कोएफिसिएन्ट छ x को कोएफिसिएन्ट, त्यसले के गर्नुपर्छ, डिवाइड गर्नुपर्छ। यहाँ हेर्नुस्, यो x को कोएफिसिएन्ट कति छ, 1 छ। यदि 2 भइदिएको भए 2 ले डिवाइड गर्नुपर्छ, त्यही भएर यहाँ हामीले 1 डिवाइडेड बाई के ले डिवाइड गर्ने अरे, 1 ले डिवाइड गर्ने। यदि यहाँ 2x + a भइदिएको भए 1/2 हुन्थ्यो, 3x + a भएको भए 1/3 हुन्थ्यो। तर यहाँ 1/1 लेख्नु पर्यो, तर यो 1/1 नलेख्दा पनि हुन्छ, किनकि 1/1 भनेको 1 नै हो, त्यही भएर यो फरक परेन हैन। यदि डाइरेक्ट अर्को एउटा फर्मुला छ हाम्रो, के फर्मुला छ, हामीले मैले अघि देखाएको एउटा फर्मुला छ, ax + b को पावर n dx, यसको फर्मुला के हो अरे, ax + b को पावर n + 1 डिवाइडेड बाई n + 1 इन्टु a। ठीक छ, इसी हेर्नु x को कोएफिसिएन्ट के छ, x को कोएफिसिएन्ट यहाँ के छ, a छ। भने यहाँ a ले नै के भएको छ, यहाँ 1/a गरेको छ, मुनि a ले मल्टिप्लाई गरेको छ कि हैन, हो x को कोएफिसिएन्टले गर्ने। यो फर्मुला घोक्दा पनि भयो अथवा तपाईले बुझ्दा पनि भयो, कि त यो फर्मुला घोक्नुस् कि त के याद राख्नुस्, जहिले पनि x को कोएफिसिएन्टले के गर्ने, डिवाइड गर्ने काम गर्ने हो, डेरिभेटिभमा मल्टिप्लाई गर्ने काम गर्ने हो, डेरिभेटिभमा डिवाइड गर्ने काम गर्ने हो हैन, अथवा दुईटै कुरा याद राख्नुस्, फरक केही परेवाला छैन। प्लस अब यहाँ हेर्नुस्, अब यसमा यो डाइरेक्ट यो फर्मुला युज गरौँ है त। यो फर्मुला युज गर्दाखेरि ax + b को पावर n छ भने यसको फर्मुला के हुँदै रहेछ, ax + b को पावर n + 1 बाई n + 1 इन्टु a। भनेपछि हाम्रो यहाँ ax + b को यो फर्ममा मिलिरहेको छ। भनेपछि यहाँ अब हाम्रो लेखौँ, x - a को पावर कति हुन्छ, 1/2 + 1 किनकि n + 1 छ, डिवाइडेड बाई n + 1 भनेको 1/2 + 1 इन्टु कति छ, a छ। a भनेको कति हो यस केसमा, x को कोएफिसिएन्ट हो, x को कोएफिसिएन्ट कति छ, केही पनि छैन भने 1 हो, 0 इन्टु 1। ठीक छ, ब्राकेट क्लोज गर्दै अब म चाहिँ प्लस सी यतिखेर कन्स्ट्यान्ट टर्म लेखे है। सो अब जाउँ फेरि अर्कोमा, 1/2 a ब्राकेट ए बन्दै छ, x + a को पावर कति, 1/2 + 1 भनेको कति हो, 3/2 डिवाइडेड बाई यहाँ पनि कति हुन्छ, 3/2 हुन्छ, प्लस x - a को पावर यहाँ पनि कति, 3/2, यहाँ पनि कति, 1/2 + 1 भनेको कति हो, 3/2 प्लस c कन्स्ट्यान्ट त के छ हाम्रो, छँदैछ। भनेपछि अब यसको यहाँ हेरौँ, 1/2 a त यहाँ छँदैछ। ठीक छ, त्यसो भए यो जुन 3/2 छ यो त माथि गएर मल्टिप्लाई हुन्छ, भनेपछि के हुन्छ हेर्नु, x + a को पावर 3/2 छ हैन, यसरी हेरौँ न ल, 1 अनि डिवाइडेड बाई 2/3 छ भने यसलाई हामी के लेख्छौँ, 1। अब यो जुन डिवाइडको साइन हामीले केमा चेन्ज गर्यौँ, मल्टिप्लाईमा चेन्ज गर्यौँ भने के हुन्छ, अब यो 2/3 रेसिप्रोकल भएर 3/2 हुन्छ, भनेपछि यो भनेको 3/2 हो। सिमिलरली तपाईको 2/3 डिवाइडेड बाई 6/8 छ भने यसलाई तपाईले मल्टिप्लिकेसन फर्ममा कसरी लेख्नुहुन्छ, पहिला यो 2/3 को 2/3 गर्नुहुन्छ, अनि जुन डिवाइड साइन छ यो डिवाइड साइन तपाईको मल्टिप्लाईमा चेन्ज गरेपछि मुनिको डिनोमिनेटरलाई रेसिप्रोकल गर्नुपर्छ, 8/6 यसरी। सिमिलरली यो केसमा के भइदियो, x + a को पावर 3/2 छ डिवाइडेड बाई 3/2 छ हैन, डिवाइडेड बाई 3/2 छ भनेपछि यसलाई मैले अब मल्टिप्लाई, यो डिवाइडलाई यो मल्टिप्लाई साइनमा चेन्ज गरे भने मैले रेसिप्रोकल गर्नुपर्छ, 3/2 भनेको के हुन्छ, 2/3
3 हुन्छ। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ, सरी यो डिभाइड साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गरिराख्दाखेरि यसरी रेसिप्रोकल हुन्छ। अब यहाँ प्लस छ, यहाँ पनि सिमिलर x माइनस a को पावर 3/2 इन्टु यहाँ पनि के हुन्छ रेसिप्रोकल हुन्छ 2/3 हुन्छ प्लस c, यो भ्यालु हाम्रो आयो। अब ल जम यहाँ हेर्नुस्, कमन लिनु मिल्छ है। अब यहाँ हेर्नु, यो टर्ममा पनि के छ, यो टर्ममा पनि 2/3 छ, यो टर्ममा पनि 2/3 छ, भने 2/3 हामीले कमन लिन मिल्छ, एकदम मिल्छ। यहाँ अगाडि त 1/2 को त 1/2 त लेख्नै पर्यो हामीले। ल त्यसो भए 1/2 मैले जस्ताको जस्तै लेखेँ। अब मैले के कमन लिन्छु, 2/3 कमन लिन्छु भने मैले 2/3 कमन लिए। यहाँ के बाँकी रह्यो, x प्लस a को पावर 3/2 प्लस x माइनस a को पावर 3/2 बाँकी रह्यो। ठिक छ, ब्राकेट क्लोज प्लस c कन्स्ट्यान्ट मैले यसरी लेखेँ। अब यहाँ के भयो, यो 2 र यो 2 त के भयो, कट भयो, भनेपछि के बाँकी रह्यो 1/3a x प्लस a को पावर 3/2 प्लस x माइनस a को पावर 3/2 प्लस c। यो चाहिँ हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। कुरो बुझ्नुभयो नि? ल क्वेसन नम्बर 2 पनि सक्यो। अब यदि यो एन्सर राइट छ कि रङ छ भनेर चेक गर्न मन लाग्यो भने त हजुरहरूले गर्न सकिहाल्नुहुन्छ। यो जुन 1/3 थियो, यो जुन टर्म छ हैन मैले सेट गरेको, यो टर्मको तपाईले डेरिभेटिभ निकाल्नु भयो भने तपाईको के आउँछ, क्वेसन हाम्रो के थियो त्यही एन्सर आउनु पर्यो। यसरी चेक गर्न मिल्छ है। ल हजुरहरु चेक गर्नुस्, मिल्छ कि मिल्दैन हजुरहरुलाई थाहा भइहाल्छ। यो चाहिँ हजुरहरुलाई मैले काम दिए है चेक गर्ने। कुरो बुझ्नुभयो? चेक गर्नुस् हाम्रो एन्सर मिल्यो कि मिलेन हजुरहरुलाई थाहा भइहाल्छ। यसको डेरिभेटिभ गरेपछि यो जुन मैले सेट गरेको छु यसको डेरिभेटिभ गरेपछि कति आउनु पर्छ अरे, हाम्रो क्वेशन आउनु पर्छ। के क्वेशन छ यहाँ हो, यति आउनु पर्छ, यति आउनु पर्छ त्यो एन्सरको डेरिभेटिभ गरेपछि। त्यसपछि मात्रै हाम्रो एन्सर राइट हो कि रङ हो भनेर हामीले थाहा पाउँछौँ। कुरो बुझ्नुभयो? अब हजुरसँग एक्जाममा बस्दाखेरि यदि टाइम छ भने चेक गर्नु होला, टाइम छैन भने त के गर्नु, जति आयो त्यति एन्सर छुटेर आउनु, तर कन्फ्युजन हुन सक्छ मनमा हैन, मैले त्यही भएर भनिदिएको। ल त्यसो भए अब हामी क्वेशन नम्बर 3 मा जाम। के भन्छ त क्वेशन नम्बर 3 ले, इभालुएट x plus 1 divided by x minus 2 dx। ल यो हाम्रो के छ, क्वेशन छ। अब यसको हामीले सल्युसन गर्नुपर्ने छ। त्यसो भए लेखौं सल्युसन। फेरि क्वेशन सारौं, 3x plus 1 by x minus 2 dx। अब हेर्नुस् है, इन्टिग्रेसन सल्भ गर्ने डिफरेन्ट एप्रोचहरु हुन्छ। हामीले डेरिभेटिभ मिलाएर इन्टिग्रेसन गर्न सक्छौं, अथवा डिनोमिनेटरलाई कटाएर गर्न सक्छौं, अथवा कुनै चाहिँ डाइरेक्ट फर्मुला युज गरेर गर्न सक्छौं। त्यही भएर इन्टिग्रेसनको चाहिँ धेरै एप्रोच छ गर्न सक्ने, हाम्रो तरिकाहरु डिफरेन्ट छ, एप्रोच भन्नुको मतलब। अब यो क्वेशनमा जुन यो मुनि x - 2 आएको छ डिनोमिनेटरमा, म चाहिँ के गर्छु भने यो x - 2 लाई काट्ने गरी एउटा यसरी माथिको फंक्सनलाई यसरी मिलाउँछु कि यो x - 2 चाहिँ कट होस् अनि हाम्रो यो इन्टिग्रेसन चाहिँ एकदम सजिलो होस्। यो एउटा एप्रोच हो। ठीक छ, अब कुन क्वेशनमा कुन एप्रोच लाग्छ यो चाहिँ हजुरहरुले प्र्याक्टिस गरेर थाहा पाउनुपर्छ। इन्टिग्रेसनमा चाहिँ सबैभन्दा धेरै प्र्याक्टिस चाहिन्छ, एकदमै धेरै हो। त्यही भएर हाम्रो लजिक भन्ने कुरा चाहिँ यसमा धेरै लगाउनुपर्छ इन्टिग्रेसनमा हैन। ल त्यसो भए सुरु गरौँ न त। मुनि x - 2 छ, म अब के गर्दिन्छु भन्दाखेरि माथि पनि x - 2 लेख्दिए। ल x - 2 लेख्दिए मलाई, किनकि x - 2 कटाउनु छ भने। अब म के गर्छु हेर्नुस्, यहाँ के छ 3x छ। पहिलो कुरो x को टर्मलाई हेर्ने, x को टर्मलाई हेर्दाखेरि यहाँ के छ 3x छ भनेपछि हाम्रो त यहाँ x - 2 छ। अब यो x - 2 मा यो x मात्रै छ, यहाँ x को टर्म त x छ। अब यसलाई हामीले 3x बनाउनु छ, माथिसँग त एज इट इज बनाउनु पर्यो नि त। यहाँको टर्म र यहाँको टर्म त सेम हुनु पर्यो नि त, यो दुईटै सेम हुनु पर्यो। यहाँ चाहिँ हामीले x - 2 त मैले लेखिसके, तर मैले अब यहाँ प्लस माइनस जोड घटाउ यताउति गरेर लास्टमा बनाउने कति हो 3x + 1 नै हो।
तर अब कसरी बनाउने भन्ने कुरा म हजुरलाई सिकाउँदै छु। सबैभन्दा सुरुमा x को कोएफिसिएन्ट मिलाउनु पर्यो हामीले, ठीक छ। अब यहाँ x को कोएफिसिएन्ट के छ 3 छ, हाम्रो x को कोएफिसिएन्ट के छ यहाँ 3 छ। यो 3 कसरी ल्याउने त भन्दा हेर्नुस्, यो यसमा के गर्दिनु, यसलाई 3 ले मल्टिप्लाई गर्दिनु, ठीक छ। 3 ले मल्टिप्लाई गरिसकेपछि तपाईको के हुन्छ 3x माइनस अब 6 भयो कि भएन, 3 2 6 हो, 3x माइनस 6 भयो। तर हाम्रो यहाँ के छ +1 छ। अब +1 ल्याउनको लागि हामीले के गर्छौं त, यसरी गर्नु नि त, 3x माइनस 6 भयो यहाँ हैन, भनेपछि हामी के गर्दिम +6 गर्दिम, यसमा +6 गर्दिम, कति हुन्छ 3x भयो। अब यहाँ हाम्रो +1 छ भनेपछि लास्टमा हामी +1 पनि गर्दिम, कुरो त सेम, कुरा बुझ्नु भयो नि। फेरि एकचोटी मैले के गरे, यहाँ x माइनस 2 थियो, मैले यहाँ डाइरेक्ट x माइनस 2 लेखिदिए, ठीक छ लेखिदिए। अब मलाई यो x को कोएफिसिएन्ट 3 बनाउनु छ भने मैले यहाँ के ले मल्टिप्लाई गरे 3 ले मल्टिप्लाई गरे। अब यो कति भयो त, ब्र्याकेट खोल्दाखेरि कति हुन्छ 3 अनि x गर्दा 3x माइनस 3 2 कति भयो 6 भयो। अब यो जुन माइनस 6 छ मैले यसलाई के बनाएँ यहाँ +6 गरिदिए। अब यहाँ 3x मात्रै बाँकी रह्यो। अब हाम्रो यहाँ माथि के छ +1 पनि छ भनेपछि मैले यहाँ +1 अझै थप्दिए, हेर्नुस् त यहाँ +1 थप्दिए भने के रे +6 + 1 गरे भने के हुन्छ ठ्याक्क 3x + 1 हुन्छ, यो सबै हैन। यसरी हामीले मिलाउने हो, यो इन्टिग्रेसन यसरी मिलाएर गर्नुपर्छ। अर्को डेरिभेटिभको एप्रोच पनि छ, मुनिको डेरिभेटिभ माथि मिलाउने भन्ने एप्रोच छ, त्यो हामी अर्को क्वेशनमा गरिहाल्छौँ, चिन्ता नलिनुस्। ल अब यसो नि यो सल्भ गरौँ। यो सल्भ गर्दाखेरि हामीले के लेख्न पायौँ यहाँ 3x माइनस 2 + 7 डिवाइडेड बाई x माइनस 2 dx, यो लेख्न पायौँ। त्यसो भए म अब यसलाई x माइनस 2 लाई छुट्याउँछु, छुट्याउँदाखेरि 3x माइनस 2 बाई x माइनस 2 एकातिर लेखे dx, ल dx नलेखौँ, पहिला के लेखौँ यति अनि +7 बाई x माइनस 2, यो त बुझ्नुभयो, सिम्पली मैले के गरिदिएँ छुट्याइदिएँ। अब यहाँ के छ dx त यहाँ छँदैछ, ठीक छ। अब यहाँ के भयो यो x माइनस 2 र यो x माइनस 2 हामीले काट्न मिल्यो, यही काट्नेको लागि हामीले अघि यत्रो मिलाएको, यत्रो दुःख चाहिँ काट्नेको लागि गरेको। अब हाम्रो सजिलो भयो, यहाँ बाँकी रह्यो 3, यहाँ बाँकी रह्यो 7 बाई x माइनस 2 dx। अब यसलाई यसरी छुट्याएर पनि गर्न सक्नुहुन्छ हजुरले, यसरी 3 dx प्लस 7 बाई x माइनस 2 dx यसरी छुट्याएर गर्नुहोस्। अब मैले चाहिँ यो बेला डाइरेक्ट गर्छु हैन, हजुरहरूले बुझ्ने कोसिस गर्नु होला। यहाँ हेर्नुहोस्, अब 3 को कति हुन्छ एन्टी डेरिभेटिभ भन्दा 3 त कन्स्ट्यान्ट हो, 3 बाहिर निक्ल्यो, 3 बाँकी रहेपछि के बाँकी रहन्छ 1 बाँकी रहन्छ। 1 को एन्टी डेरिभेटिभ के हो x हैन, 1 dx, यसको डेरिभेटिभ कति हो x हो, मैले माथि पनि भनिसके 1 भनेको x को पावर 0 dx। फर्मुला लाउनुहोस् x को पावर n + 1 बाइ n + 1 भनेको n को ठाउँमा 0 भएपछि कति हुन्छ हाम्रो यो भ्यालु लास्टमा x आउँछ, कुरा बुझ्नुभयो। त्यही भएर मैले यहाँ x लेखेँ प्लस अब 7 बाई x माइनस 2 यसको एन्टी डेरिभेटिभ गर्नु पर्यो। 7 त के हो कन्स्ट्यान्ट हो। अब 1 बाई x माइनस 2 को एन्टी डेरिभेटिभ गर्दाखेरि कति हुन्छ त 1 बाई x माइनस 2 dx, यस्तो गर्नु भने कति हुन्छ 1 बाई log x माइनस 2 डिवाइडेड बाई 1 हुन्छ। कसरी यहाँ हेर्नुहोस् 1 बाई x को एन्टी डेरिभेटिभ के हुन्छ log x हुन्छ, कुरा बुझ्नुभयो। सिमिलरली 1 बाई x माइनस 2 को एन्टी डेरिभेटिभ पनि के हुन्छ log x माइनस 2 हुन्छ। तर यहाँ x को कोएफिसिएन्ट के छ 1 छ, के पनि छैन भने 1 छ, त्यही भएर x को कोएफिसिएन्ट के गर्ने जहिले पनि डिभाइड गर्ने। अब यहाँ 2x माइनस 2 भएको भए 2 हुन्थ्यो यहाँ, त्यस्तै भनेपछि हाम्रो यहाँ सोलुसनमा के हुने भयो 7 इन्टु log x माइनस 2 डिवाइडेड बाई 1 लेख्नु पर्यो, प्लस सी त छँदैछ। यदि हजुरले यो डाइरेक्ट बुझ्नु भएन भने यसलाई छुट्याएर गर्नुहोस्, आउने यति नै हो हैन। ल छुट्याएर म यहाँ साइडमा गरिदिन्छु, हजुरहरूले बुझ्नु भएन भने यो चाहिँ स्योर बुझ्नुहुन्छ। यसलाई मैले के गरेँ 3 dx गरेँ प्लस यसलाई मैले 7 बाई x माइनस 2 dx गरेँ। 3 dx भनेको 3 इन्टु x भयो प्लस 7 इन्टु 1 बाई x माइनस 2 भनेको log x माइनस 2 बाई 1 हो, अनि लास्टमा प्लस सी त यही भइहाल्यो, ठिक छ। भनेपछि कति आयो
3x + 7 log x - 2 + c यो चाहिँ हाम्रो के भयो एन्सर भयो। एन्सर चेक गर्नको लागि हजुरहरुलाई थाहा छँदैछ यो यसको डेरिभेटिभ गर्नुस् हाम्रो कति आउनु पर्छ अरे हाम्रो यति 3x + 1/x - 2 आउनु पर्छ। डेरिभेटिभ गरिसकेपछि अनि हजुरको एन्सर चेक हुन्छ राइट भयो कि रङ भयो भनेर थाहा हुन्छ। ल क्वेशन सक्यो। अब क्वेशन नम्बर 4 मा हेरौं के छ त। इभालुएट 1/x x + 1/x dx। ल यो क्वेशन छ यो त एकदम सिम्पल भइहाल्यो। अब मैले सोलुसन लेखिन डाइरेक्ट यहीँबाट गरे। म अब के गर्छु ब्र्याकेट मल्टिप्लाई गरिदिन्छु 1/x * x भनेको कति हुन्छ 1 हुन्छ प्लस 1/x * 1/x कति हुन्छ 1/x² हुन्छ इन्टु dx। ल त्यसो भए यसलाई छुट्याइदिम यहाँ 1 dx प्लस यहाँ 1/x² dx। ठीक छ 1 कन्स्ट्यान्ट बाहिर निक्ल्यो के बाँकी रह्यो dx मात्रै बाँकी रह्यो प्लस यसलाई मैले के लेख्न पाए x को पावर -2 dx लेख्न पाए। इंटीग्रेशन अफ dx भनेको x भइहाल्यो हाम्रो फर्मुलाबाट जानुस् यसरी यो 1 dx भनेको के हुन्छ x हुन्छ डाइरेक्ट फर्मुला अथवा अर्को फर्मुला इंटीग्रेशन अफ x को पावर n dx भनेको x को पावर n + 1/n + 1 + c। यस यो बेलामा x1 भनेको x को पावर 0 भनेपछि n को भ्यालु 0 हुन्छ भ्यालु हालेर हेर्नुस् x नै आउँछ प्लस अब मैले सेम फर्मुला यही फर्मुला यसमा पनि x को पावर n dx छ n भनेको -2 छ भनेपछि x को पावर n + 1/n + 1 प्लस c त छदैछ भनेपछि कति हुने भयो x प्लस x को पावर -1 प्लस c। अब हेर्नुस् यो -1 यो प्लस सँग मल्टिप्लाई भएर के हुन्छ माइनस हुन्छ त्यही भएर x माइनस x को पावर -1 प्लस c। x को पावर -1 भनेको कति हो 1/x हो प्लस c। x को पावर -1 भनेको 1/x x को पावर -2 भनेको 1/x²। सिमिलर यस्तै प्रोसेसमा हामीले न्युमिनेटरलाई डिनोमिनेटरमा ल्यायौं भने पावर के हुन्छ ठ्याक्कै साइन अपोजिट हुन्छ। ल यो एन्सर भयो। एन्सर चेक गर्नको लागि यसको डेरिभेटिभ लिनुस् हजुरको क्वेशनमा जति छ त्यति आउनु पर्छ त्यति आएन भने रङ है यसरी चेक गर्ने तरिका भइहाल्यो। क्वेशन नम्बर 5 मा जाम। इभालुएट 2x + 3 अनि अर्को के छ e को पावर x² + 3x + 5 dx। ल यो छ हाम्रो क्वेशन। अब यो क्वेशनमा चाहिँ हामीले के गर्नुपर्छ डेरिभेटिभको एप्रोच गर्नुपर्छ। अब हामीलाई डेरिभेटिभ चाहिँ क्वेशनमा हेर्नेबित्तिकै थाहा हुनुपर्छ के को डेरिभेटिभ के हो भनेर। हेर्नुस् है यो क्वेशनमा मैले यो x² + 3x + 5 को डेरिभेटिभ गरे भने कति आउँछ 2x + 3 आउँछ स्योर हो। हेर्नुस् ल x² + 3x + 5 को डेरिभेटिभ विथ रेस्पेक्ट टु x गर्दा कति हुन्छ x² को डेरिभेटिभ 2x प्लस 3x को डेरिभेटिभ 3 * 1 प्लस 5 को डेरिभेटिभ कन्स्ट्यान्ट 0 भनेपछि 2x + 3 आइ के आएन भनेपछि हो यो हाम्रो मिलिरहेको छ भनेपछि हेर्नु यसको डेरिभेटिभ हो नि यसको डेरिभेटिभ हो नि 2x + 3 भनेपछि जुनको डेरिभेटिभ हो त्यसलाई हामी जहिले पनि के मान्ने एउटा कुनै भेरिएबल मान्ने। मैले माने के y माने y भनेको x² + 3x + 5 हो। ठीक छ त्यसो भए dy/dx कति हुन्छ त हामीलाई थाहा छ 2x + 3 हुन्छ मैले यहाँ निकालेर देखाइसके भनेपछि यहाँबाट dy को भ्यालु निकाल्नुस् के हुन्छ dy को भ्यालु 2x + 3 त छदैछ। अब यो dx यता गएर के हुन्छ मल्टिप्लाई हुन्छ भनेपछि यो dx भयो। अब क्वेशनमा हेरौं के छ यहाँ 2x + 3 छ यहाँ e को पावर x² प्लस 3x + 5 छ हैन x² प्लस 3x + 5 dx छ। अब मैले के गर्छु भने यसलाई अरेन्ज गर्छु e को पावर x² प्लस 3x + 5 एकातिर लेखे त्यसपछि मैले 2x + 3 dx एकातिर लेखे। अब किन मिलाएको हजुरलाई थाहा छँदैछ हेर्नुस् e को पावर यो x² + 3x + 5 भनेको के हो y हो त्यही भएर y लेखे 2x + 3 dx भनेको कति हो 2x + 3 dx भनेको कति हो dy हो
हो भनेपछि मैले यहाँ के गर्छु dy लेख्छु। हेर्नुस् यहाँ x भयो भने यहाँ पनि x हुनु पर्यो, यहाँ y हुनु पर्यो भने यहाँ y पनि हुनु पर्यो है। त्यही भएर मैले यसरी मिलाएको भयो यो कुरा। त्यसो भए अब यसको सल्भ गरौँ। हामीलाई के थाहा छ ex dx ex को e को पावर x को एन्टी डेरिभेटिभ कति हुन्छ ex प्लस c नै हुन्छ भनेपछि e को पावर y dy भनेको कति हुन्छ e को पावर y प्लस c। अब हेर्नुस् हाम्रो क्वेशन केमा छ x को टर्ममा छ, सबै x को टर्ममा छ। अब हामीले एन्सरलाई पनि x को टर्ममा लग्नु पर्छ भनेपछि e को पावर y भनेको कति हो x स्क्वायर प्लस 3x प्लस 5 हामीले मानेको छौं सुरुमै प्लस c। इट इज आवर करेक्ट एन्सर। नपत्याए चेक गर्नुस्, चेक गर्नु हजुरहरुलाई आइहाल्छ। यो एन्सरको डेरिभेटिभ निकाल्ने, त्यो डेरिभेटिभ चाहिँ हाम्रो यदि क्वेशनसँग मिल्यो भने हाम्रो एन्सर चेक भयो। राइट भयो कि रङ भयो हामीलाई थाहा भइहाल्छ। ठीक छ। सो क्वेशन नम्बर हामी 6 मा जाम। फाइन्ड द इंटीग्रेशन अफ के भनेको छ ल एउटा इंटीग्रेशन क्वेशन छ 2x प्लस 3 र रूट ओभर x स्क्वायर प्लस 3x dx। अब यहाँ पनि हेर्नुहोस् यो रुट भित्र जुन टर्म छ x स्क्वायर प्लस 3x यो टर्मको डेरिभेटिभ के हो त निकालौँ त। x स्क्वायर प्लस 3x डिवाइडेड बाइ dx यसको डेरिभेटिभ के हो x स्क्वायर को डेरिभेटिभ n(n-1) इन्टु du बाइ dx वाला फर्मुला युज गर्यो भने 2x आउँछ प्लस 3x को डेरिभेटिभ कति हो 3 कन्स्ट्यान्ट बाहिर निस्क्यो बाँकी रह्यो x भनेपछि डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x कति हुन्छ 1। यो भने कति आयो 2x प्लस 3 आयो भनेपछि यहाँ हेर्नुस् 2x प्लस 3 छ भनेपछि हाम्रो मिलिरहेको छ। यदि यहाँ 2x प्लस 5 भएको भए पनि यसको डेरिभेटिभ ल मानिलिउँ 2x प्लस 5 भएको भए पनि हामीले यहाँ 2x प्लस 5 मिलाउनु पर्थ्यो। कुरा बुझ्नुभयो। तर यहाँ अब 3 नै छ भनेपछि हाम्रो क्वेशनमै अलरेडी मिलेरै आएको छ। त्यही भएर हामीलाई झन् सजिलो भयो। इज इक्वल टु अब यसलाई म चाहिँ मिलाएर लेख्छु रूट ओभर x स्क्वायर प्लस 3x लेखेँ यहाँ मैले 2x प्लस 3 dx लेखेँ। यसरी मिलाएर लेख्दा पनि हुन्छ नत्र डाइरेक्ट भ्यालु लेख्दा पनि हुन्छ। मैले चाहिँ अब हजुरहरुलाई बुझाउनको लागि यसो मिलाएर लेखेको मात्रै हो। कुरा ठीक छ। अब म के गर्छु लेट y इक्वल टु x स्क्वायर प्लस 3x गर्छु किनकि x स्क्वायर प्लस 3x को डेरिभेटिभ हो नि त हाम्रो यसको डेरिभेटिभ हो नि त 2x प्लस 3। त्यही भएर जुनको डेरिभेटिभ हो त्यसलाई y मान्ने। मैले y माने। त्यसो भए अब म dy बाइ dx निकाल्छु। dy बाइ dx भनेको कति हुन्छ अरे 2x प्लस 3 हुन्छ। डेरिभेटिभको फर्मुला युज गरेर आयो यो। अब यहाँबाट dy इक्वल्स टु 2x प्लस 3 के हुने भयो dx हुने भयो। अब हाम्रो जुन क्वेशन छ क्वेशनमा के छ रूट ओभर x स्क्वायर प्लस 3x 2x प्लस 3 dx जुन छ यो चेन्ज हुन्छ केमा हेर्नु x स्क्वायर प्लस 3x भनेको यो भनेको रूट y भयो। अब अनि 2x प्लस 3 dx भनेको के हो dy हो। त्यही भएर यहाँ के हुन्छ dy भयो। अब रूट y भनेको के हो 1 को पावर 1/2 dy यो हजुरलाई थाहा छँदैछ। अब यो फर्मुला हाम्रो के छ फर्मुला हेरौँ x को पावर n dx को फर्मुला x को पावर n प्लस 1 बाइ n प्लस 1 प्लस c यो फर्मुला एकदम याद राख्नुस्। अब यहाँ x को ठाउँमा y छ भनेपछि हाम्रो के हुन्छ y को पावर n प्लस 1 n भनेको 1/2 प्लस 1 बाइ n/2 प्लस n प्लस 1 प्लस c 1/2 प्लस 1 भनेको कति हुन्छ 2 एलसीएम आउँछ भनेपछि 1 प्लस 2/2 यो भनेको कति हो 3/2 यहाँ पनि 3/2 प्लस c। अब जुन 3/2 छ यो रेसिप्रोकल हुन्छ रेसिप्रोकल भएर लास्टमा जान्छ 2/3 हुन्छ। यसरी y को पावर 3/2 इन्टु 2/3 हुन्छ। यो डिभाइड यो मल्टिप्लिकेसनमा चेन्ज हुँदाखेरि रेसिप्रोकल हुन्छ प्लस c छँदैछ भनेपछि अब यो y भनेको के हो हाम्रो y भनेको के हामीले के मानेको छौँ y भनेको हेर्नुस् यहाँ x स्क्वायर प्लस 3x मानेको छौँ भनेपछि हामीले एन्सर पनि त्यसरी नै लेख्नु पर्यो x स्क्वायर यो 2/3 लेखेँ मैले सुरुमा 2/3 इन्टु y भनेको x स्क्वायर प्लस 3x को पावर 3/2 प्लस c। इट इज आवर के भयो करेक्ट एन्सर। ल एन्सर चेक गर्न हजुरलाई आइहाल्छ। यो जुन एन्सर आएको छ त्यसको डेरिभेटिभ निकाल्नु त्यसको डेरिभेटिभ क्वेशन आउनुपर्छ क्वेशनमा जे छ त्यही आउनुपर्छ त्यसरी हाम्रो एन्सर चेक भइहाल्छ। अब क्वेशन नम्बर 7 मा जाम। के भनेको छ त भन्दाखेरि इभालुएट 1 प्लस इन्टिग्रेसनको साइन
इन्टिग्रेसनको साइन 1 प्लस log x को स्क्वायर डिवाइडेड बाई x dx हो। अब यसमा पनि हेर्नु, यो जुन 1 प्लस log x छ यसको डेरिभेटिभ के हो? यसको डेरिभेटिभ निकाल्नुस् d बाई dx। 1 को डेरिभेटिभ 0 प्लस log x को डेरिभेटिभ 1 बाई x। यो भनेको कति हो? 1 बाई x। हेर्नु यहाँ हाम्रो 1 बाई x छ, यहाँ 1 बाई x यहाँ छ, डिभाइडमा छ नि त x। भनेपछि हाम्रो मिलिरहेको छ यो। भनेपछि हामी के गरौँ? लेट यसलाई चाहिँ मिलाउँ न त। 1 प्लस log x को स्क्वायर इन्टु 1 बाई x dx लेख्न मिल्छ, भगाइदा मिल्छ। भनेपछि लेट y इक्वल टु 1 प्लस log x। मैले 1 प्लस log x स्क्वायर हैन है, 1 प्लस log x लाई माने किनकि यसको डेरिभेटिभ हो नि त 1 बाई x, त्यही भएर। भनेपछि देयरफोर dy बाई dx इक्वल टु कति हुने भयो? डेरिभेटिभ अफ 1 प्लस log x डिवाइडेड बाई dx यस्तो हुन्छ हैन। अब हजुरले डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ, डाइरेक्ट आउँछ भने dy बाई dx इक्वल्स टु 1 को डेरिभेटिभ 0 log x को डेरिभेटिभ 1 बाई x, त्यही भएर 1 बाई x भयो। देयरफोर dy भनेको कति हुन्छ? 1 बाई x dx भयो। dx उता गएर मल्टिप्लाई हुन्छ नि त हैन। सो अब हाम्रो क्वेशनमा के चेन्ज हुन्छ त हेरौँ। क्वेशनमा के छ? 1 प्लस log x को स्क्वायर इन्टु 1 बाई x dx छ। ठिक छ भने मैले 1 प्लस log x लाई के मानेको छु? y मानेको छु यहाँ। भनेपछि y को स्क्वायर इन्टु, अब यहाँ 1 बाई x dx लेख्न मिल्दैन किनकि y को भ्यालु आइसक्यो भने सबै y मा हुनुपर्छ। अब 1 बाई x dx भनेको कति छ? यहाँ हामीले कति भ्यालु निकालेको छौँ? dy निकालेको छौँ। भनेपछि हाम्रो के हुन्छ? dy हुन्छ। 1 बाई x dx को ठाउँमा dy हुन्छ। भनेपछि dy को y स्क्वायर dy भयो। हाम्रो फर्मुला छ x को पावर n dx को इन्टिग्रेसन भनेको x को पावर n प्लस 1 बाई n प्लस 1 प्लस c। भनेपछि y को पावर n प्लस 1 बाई n प्लस 1 प्लस c भयो। यो भनेको y क्यूब बाई 3 प्लस c भयो। y भनेको हामीले कति मानेको छौँ? 1 प्लस log x मानेको छौँ। भनेपछि हाम्रो आन्सर के हुन्छ? 1 प्लस log x को क्यूब डिवाइडेड बाई 3 प्लस c। इट इज आवर रिक्वायर्ड आन्सर। ठिक छ ल। अब क्वेशन नम्बर 8 मा जाउँ। क्वेशन नम्बर 8 मा के भनेको छ हेरौँ। इभालुएट गर्नुपर्ने कि को इभालुएट गर्नुपर्ने? x क्यूब बाई रुट ओभर x4 माइनस 1 dx। अब यहाँ पनि हेर्नु, यो जुन रुट भित्र छ x को पावर 4 माइनस 1 यसको डेरिभेटिभ के होला त? सोच्नु त। डेरिभेटिभ अफ x को पावर 4 माइनस 1 विथ रेस्पेक्ट टु x गर्नुस् कति आउँछ? nu n माइनस 1 मलाई फर्मुला लाउनुस्। हाम्रो डेरिभेटिभको यही फर्मुला छ। u को पावर n बाई dx छ भने के लेख्न मिल्छ? nu n माइनस 1 इन्टु du बाई dx। n यो केसमा कति छ? 4 छ। जी n u n माइनस 1 इन्टु du बाई dx। यो भनेको कति आयो? 4x क्यूब इन्टु 1 भनेको 4x क्यूब आयो। 4x क्यूब यहाँ x क्यूब छँदैछ हो, के छैन? 4 छैन। भनेपछि हामीले 4 अब के गरिदिने? थप दिने। कुरा बुझ्नुभयो कि नै? 4 लाई हामीले थप दिने भनेपछि यसो गरौँ। मैले के गरेँ? माथि 4x क्यूब बनाइदिए बाई रुट ओभर x को पावर 4 माइनस 1 त लेखेँ, dx लेखेँ। ल मैले माथि 4x क्यूब बनाएँ तर माथि मात्रै 4 थप्न पाइएन नि त। अब चाहिँ मुनि पनि 4 थप्नु पर्यो किनकि 4 काटेपछि त माथिको जस्तो छ एक्सप्रेसन त्यस्तै एक्सप्रेसन हुनु पर्यो। त्यही भएर 4 कट हुने गरी 4 बाई 4 ले मैले के गरेँ? यो एक्सप्रेसनलाई मल्टिप्लाई गरेँ भनेर यसरी बुझ्नु। भनेपछि अब मैले यसमा लेट y इक्वल्स टु के मान्न पाएँ? x को पावर 4 माइनस 1 यो माने। किन यो माने? किनकि यसको डेरिभेटिभ हो नि त 4x क्यूब dx, त्यही भएर। और dy बाई dx भनेको कति हुँदो रहेछ? d को पावर x4 माइनस 1 बाई dx हुने रहेछ। और dy बाई dx इक्वल्स x को पावर 4 को कति हो? 4x 4 माइनस 1 भनेको 4x क्यूब, 1 को डेरिभेटिभ 0 भइहाल्यो, त्यो लेख्नै परेन। देयरफोर dy भनेको कति हुने रहेछ? 4x क्यूब dx हुने रहेछ।
सो अब हाम्रो क्वेशनमा के थियो 4x क्यूब dx डिवाइडेड बाई 4 रुट ओभर x को पावर 4 - 1 यही थियो भनेपछि हामीले अब के लेख्न पायौं 4x क्यूब dx भनेको कति रहेछ dy रहेछ यहाँ भनेपछि यसमा dy लेख्न पाइयो डिवाइडेड बाई 4 त छँदै छ रुट ओभर x को पावर 4 - 1 लाई मैले कति मानेको छु यहाँ y मानेको छु भनेपछि मैले यहाँ y लेख्नु पर्यो ठीक छ अब यो 1/4 त कन्स्ट्यान्ट हो बाहिर आइहाल्यो 1/√y भनेको कति हो 1/y को पावर 1/2 dy छँदैछ यहाँ हाम्रो क्वेशन ल त्यसो भए 1/4 माथिदाखेरि कति हुन्छ y को पावर -1/2 dy भयो अब हाम्रो सिम्पल फर्मुला यो फर्मुला जहाँ पनि युज हुन्छ है यो फर्मुला एकदम याद राख्नु x को पावर n + 1/n + 1 प्लस c यो केसमा हाम्रो n भनेको कति छ -1/2 छ x को ठाउँमा y छ त्यस्तो फरक भनेपछि 1/4 ब्राकेट भित्र लेखे y को पावर n + 1/n + 1 प्लस c इज इक्वल्स टु 1/4 y को पावर -1/2 + 1 भनेको कति हुन्छ -1/2 हुन्छ सरी माइनस हैन +1/2 हुन्छ यहाँ पनि +1/2 हुन्छ हामीले ब्राकेटमा राखे प्लस c यो रेसिप्रोकल गर्दा के हुन्छ 1/4 y को पावर 1/2 इन्टु 2 के हुन्छ 1 यो डिवाइड को साइन मैले मल्टिप्लाईमा चेन्ज गर्दा मुनिको रेसिप्रोकल हुन्छ 1/2 2/1 हुन्छ प्लस c भनेपछि 1/4 इन्टु रुट y y को पावर 1/2 भनेको रुट y हो इन्टु 2 त छँदैछ अनि प्लस c अब यो 2 ले यो 4 लाई 2 जति गयो 2 2 जा 4 भनेपछि हाम्रो आन्सर कति आयो रुट y/2 प्लस c अब हेर्नुस् हामीले यो आन्सर त x को टर्ममा निकाल्नु पर्यो किनकि क्वेशन x को टर्ममा छ भने चाहिँ आन्सर पनि x को टर्ममा चाहियो तर हाम्रो यहाँ y भनेको के छ x को पावर 4 - 1 हामीले मानेको छौं यस सरी हो x को पावर 4 - 1 मानेको छौं भने हाम्रो y भनेको कति हुन्छ अरे x को पावर 4 - 1 हुन्छ यसको रुट डिवाइडेड बाइ 2 प्लस c यो चाहिँ हाम्रो के हो रिक्वायर्ड आन्सर हो आन्सर चेक गर्नु तपाईहरुलाई आइहाल्छ ल अब हेरौं क्वेशन नम्बर 9 मा इभ्यालुएट के इभ्यालुएट गर्नुपर्ने छ 2x - 3 इन्टु x + 4 dx अब यहाँ हेर्नुस् यहाँ कुनैको डेरिभेटिभ कुनै मिल्दैन 2x - 3 को डेरिभेटिभ के हो 2 हो यहाँ 2 छँदै छैन x + 4 को डेरिभेटिभ कति हो 1 हो यो पनि छँदै छैन 2x - 3 छ भने मिलिरहेको छैन मिलिरहेको त छैन यसलाई कस्तो गर्ने भन्दाखेरि यस्तै क्वेशनको लागि हामीलाई फर्मुला छ ठीक छ मैले हजुरहरुलाई सुरुमै लेखाएको थिए u * v वाला फर्मुला u v dx अब यसमा यो u भनेको 2x - 3 भयो v भनेको x + 4 भयो भनेपछि u v dx इक्वल्स टु u डेरिभेटिभ अफ v dx माइनस डेरिभेटिभ अफ du by dx इंटीग्रेशन को साइन फेरि v dx ब्रैकेट क्लोज अनि इन्टु dx ठीक छ यो इंटीग्रेशन को लागि यो dx यो इंटीग्रेशन को लागि यो dx र यो इंटीग्रेशन साइन को लागि यो dx है ल त्यसो भए अब कुरा हेरौं यो पनि अल्जेब्रिक एक्सप्रेसन हो यो पनि अल्जेब्रिक एक्सप्रेसन हो त्यही भएर जुनसुकैलाई u जुनसुकैलाई v मान्न पाइन्छ u इक्वल टु मैले ल यसलाई नै u मान्दै 2x - 3 लाई र v x + 4 लाई मान्दै यसमा चाहिँ एउटा रुल छ क्या कुनलाई u मान्ने कुनलाई v मान्ने भन्ने एउटा रुल छ बुझ्नुभयो त्यसलाई हामी आइलेट रुल भन्छौं के रुल अरे आइलेट रुल भन्छौं जहिले पनि आइलेट रुलमा i अगाडि हुन्छ अब यहाँ 2x - 3 र x + 4 मा कुन u मान्ने भन्दाखेरि x + 4 लाई मान्दा पनि हुन्थ्यो 2x - 3 लाई पनि मान्दा हुन्थ्यो जुनलाई u जुनलाई v माने पनि हुन्छ तर क्वेशन कहिलेकाहीँ बेग्लै आइदिन्छ ठीक छ पहिला यो क्वेशन सल्भ गरेर हेरौं त्यसपछि म तपाईलाई आइलेट रुल को बारेमा भन्छु ठीक छ ल यो क्वेशन पहिला सल्भ गरौं यो क्वेशनमा यो u भयो यो v भयो भने हाम्रो फर्मुला के छ
अलि म मुनि लेख्छु, यहाँ अलि अट्दैन होला, अलि मैले मुनि लेखेँ। यो स्पेसलाई मैले खाली छोडिदिएँ है। त्यसो भए फर्मुला के हो अरे, u इन्टु इन्टिग्रेसन अफ v dx भनेको u भनेको 2x - 3 इन्टु इन्टिग्रेसन अफ v भनेको यो अनि dx त छँदैछ, माइनस फेरि इन्टिग्रेसनको साइन र ब्राकेट du by dx चाहिँ डेरिभेटिभ अफ u by dx छ भनेपछि d 2x - 3 डिभाइडेड बाई dx, यो ब्राकेटलाई हामी कर्ली ब्राकेट लेखौँ अझै सजिलो हुन्छ। कर्ली ब्राकेट du by dx भयो, यो कर्ली ब्राकेट क्लोज भयो। राम्ररी लेखौँ त, कर्ली ब्राकेट एउटा यहाँ बिग ब्राकेट पनि थपिदिउँ, du by dx। अब इन्टिग्रेसनको साइन अनि v dx भनेपछि इन्टिग्रेसनको साइन v भनेको कति हो, x प्लस 4 त्यसपछि dx, v dx भयो। अब फेरि के हुन्छ, हाम्रो यो इन्टिग्रेसनको dx लेखेको छैन हामीले, भनेपछि ब्राकेट क्लोज गरौँ। कुन ब्राकेट क्लोज गरौँ, बिग ब्राकेट क्लोज गरौँ, बिग ब्राकेट क्लोजेस। अब dx, ठीक छ, यो dx अझै ग्रिनले लेखौँ, dx, यो इन्टिग्रेसनको लागि यो dx हो, यो इन्टिग्रेसनको लागि यो dx छ, यसको लागि यो छँदैछ, ठीक छ। इक्वल टु अब 2x - 3 x प्लस 4 को इन्टिग्रेसन के हुन्छ, यसलाई छुट्याएर गर्नुहोस्। एउटा x को इन्टिग्रेसन x 1 + 1 by n + 1 by n + 1 अनि अर्को 4 को इन्टिग्रेसन हुन्छ। ल म चाहिँ डाइरेक्ट लेखिदिएँ यसको, हेर्नुहोस् है, x को इन्टिग्रेसन x को पावर n dx छ, यसको फर्मुला x को पावर n + 1 by n + 1 है प्लस c छ। यो केसमा यो x को इन्टिग्रेसन गर्दा x को पावर कति छ, 1 छ, भनेपछि x को पावर n + 1 by n + 1 भयो। प्लस c लेख्नु पर्दैन, डाइरेक्ट इक्वली लास्टमा प्लस c लेख्नु, भनेपछि यो x को इन्टिग्रेसन भयो। अब 4 को इन्टिग्रेसन प्लस साइन छ बिचमा, प्लस 4 को इन्टिग्रेसनमा 4 त के हो, कन्स्ट्यान्ट हो, बाँकी रह्यो 1, 1 को इन्टिग्रेसन भनेको कति हो, x, ब्राकेट क्लोज, माइनस, अब यो इन्टिग्रेसनको साइन त यहाँ छँदैछ। त्यसपछि बिग ब्राकेट डेरिभेटिभ अफ 2x - 3 इन्टु dx कति हुन्छ भन्दा 2x को डेरिभेटिभ के हो, 2 कन्स्ट्यान्ट, x को डेरिभेटिभ भनेको 1, म्हणजे 2 × 1 लेख्नै परेन, लेख्नु हुँदा 2 × 1 माइनस के भयो 0, 3 को डेरिभेटिभ त 0 भइहाल्यो। इन्टिग्रेसन अफ x - 4 dx, x - 4 dx यसको इन्टिग्रेसन कति हुन्छ, मैले यहाँ लेखिसकेको छु, यही लेखिदिउँ डाइरेक्ट, x को पावर 1 + 1 डिवाइडेड बाई 1 + 1 प्लस 4x यो हुने रहेछ। त्यसपछि फेरि इन्टिग्रेसनको साइन के अरे ब्राकेटको साइन dx इक्वल्स 2x - 3 यो भनेको कति भयो, x को पावर 1 + 1 भनेको x स्क्वायर बाई कति भयो 2 प्लस 4x भयो, माइनस 2 × 1 - 0 भनेको कति हो, 2 नै हो, भनेपछि यहाँ 2, अब x स्क्वायर बाई 2 प्लस कति छ 4x यहाँ छँदैछ, भनेपछि यसलाई dx लेखेँ मैले, इक्वल टु 2x - 3 मैले यहाँ 2 एलसिएम लिए भने कति हुन्छ, x स्क्वायर प्लस 4 2 जा 8x यति हुन्छ, माइनस अब यो 2 जुन छ यो 2, अहिले मैले त 2 लाई 2 नै राखेँ यसरी। अब यहाँ मैले यहाँ 2 कमन लिदिएँ, एलसिएम लिदिएँ भने यहाँ x स्क्वायर प्लस कति हुन्छ 8x dx भयो, भनेपछि के भयो, यो 2 र यो 2 त काट्यो, मल्टिप्लाई फर्ममा छ। अब यहाँ चाहिँ के भयो 2x - 3 x स्क्वायर प्लस 8x डिवाइडेड बाई 2 त यहाँ छँदैछ, माइनस अब यहाँ हेरौँ, अब यहाँ के हुन्छ त भन्दाखेरि इन्टिग्रेसन x स्क्वायर को पनि इन्टिग्रेसन गर्नुपर्ने छ, सरी x स्क्वायर को पनि इन्टिग्रेसन गर्नुपर्ने छ र अर्को 8x को पनि इन्टिग्रेसन गर्नुपर्ने छ। पहिला यसको गर्नुपर्ने छ, त्यसपछि यसको। x स्क्वायर को इन्टिग्रेसन कति हुन्छ, इन्टिग्रेसन गरेपछि इन्टिग्रेसनको साइन हटाउनु पर्यो, x को पावर n
dx भनेको x को पावर n प्लस 1 बाई n प्लस 1 प्लस c लेखेर राख्नु पर्यो नि, लास्टमा लेखिदिउँला हामीहरू। यहाँ प्लस c छुटो है हाम्रो सबैमा, प्लस c। जबदेखि इन्टिग्रेसन गर्न थाल्नुभयो तबदेखि प्लस c थप्दै जानु पर्यो, ठिक छ। यहाँ त गर्नुभएको छैन, म चाहिँ यहाँ लेख्नु परेन, म चाहिँ यहाँ हो, यहाँबाट चाहिँ लेख्ने नि, ठिक छ। ल हाम्रो प्लस सी भयो, प्लस अब 8x को इन्टिग्रेसन कति हो, 8 त कन्स्ट्यान्ट बाहिर निक्ल्यो। x को इन्टिग्रेसन भनेको कति हो, x को पावर 1 हुन्छ भने चाहिँ x को पावर 1 प्लस 1 बाई 1 प्लस 1 प्लस c भयो, भनेपछि 2x माइनस 3x स्क्वायर प्लस 8x हैन डिवाइडेड बाई 2 माइनस x को पावर 3 बाई 3 प्लस 8x स्क्वायर बाई 2 प्लस कति हुने भयो, c हुने भयो। यो त ब्र्याकेटमा छ हैन। सो अब ब्र्याकेट यो मल्टिप्लाई गरौँ न त, यो र यो 2x ले पहिला x स्क्वायरलाई, त्यसपछि 8x लाई। 2x इन्टु x स्क्वायर भनेको कति हो, 2x क्यूब भयो। त्यसपछि फेरि 2x ले 8 लाई प्लस 2 8 जा 16 x स्क्वायर भयो। अब 3 ले x लाई माइनस 3x स्क्वायर, फेरि 3 ले 8x लाई माइनस 3 8 जा 24x भयो, डिवाइडेड बाई 2 त यहाँ छँदैछ। मैले ब्र्याकेट खोले, x क्यूब बाई 3 माइनस हेर्नु 2 4 जा 8 हो, 2 4 जा 8 हो भनेपछि 4x स्क्वायर हुने भयो, प्लस सी त यहाँ छँदैछ। कुरा बुझ्नु भयो। इज इक्वल टु 2x क्यूब को 2x क्यूब प्लस 16 र माइनस 3 ले कति भयो, प्लस 13x स्क्वायर माइनस 24x बाई 2 माइनस अब x क्यूब बाई 3 माइनस 4x स्क्वायर प्लस c। अब एलसीएम लियौं, मैले सबैमा एलसीएम यहाँ लिए। एलसीएम लिँदाखेरि कति हुन्छ हेर्नुस्, यहाँ 2 छ, यहाँ 3 छ भनेपछि एलसीएम कति आउँछ, 6 आउँछ। एलसीएम एकदम 6 आयो। 6 आइसकेपछि अब हाम्रो के बाँकी रहन्छ त हेरौँ, यहाँ के छ, 2x क्यूब प्लस 13x स्क्वायर माइनस 24x छ, ठिक छ। अब यसको डिनोमिनेटरमा के छ, यसको डिनोमिनेटरमा के छ, यहाँ 2 छ। एलसीएम कति छ, 6 छ। एलसीएम बाई डिनोमिनेटर गर्दा कति भयो, 3 भयो। 6 बाई 2 गर्दा 3 भयो भने यसलाई 3 ले मल्टिप्लाई माइनस x क्यूब, यसको डिनोमिनेटरमा 3 छ, एलसीएम 6 छ भने 6 बाई 3 भनेको कति हो, 2 माइनस यहाँ त 4x स्क्वायर छ, यसको डिनोमिनेटरमा के पनि छैन भने 1, 6 बाई 1 भनेको कति, 6 भइहाल्यो, प्लस c को एलसीएम लिनु पर्दैन है, किनकि त्यो कन्स्ट्यान्ट हो, त्यसलाई लास्टमा त्यही कन्स्ट्यान्ट राख्ने। c भनेको लास्टमा हामीले एउटा कन्स्ट्यान्ट झुन्ड्याइदिने मात्रै हो, त्यसको केही कामै छैन। त्यो कन्स्ट्यान्ट भन्ने एउटा टर्म चाहिँ हुन्छ, त्यो चाहिँ याद राखिराख्नुहोस् है। इक्वल टु ब्र्याकेट खोलौँ, 3 2 जा 6x क्यूब प्लस 13 3 जा 39 x स्क्वायर माइनस 24 3 जा 4 3 जा 12 को 2 क्यारी ओभर 1 3 6 1 72 x माइनस 2x क्यूब, सरी 2x क्यूब माइनस 24 x स्क्वायर डिवाइडेड बाई 6 प्लस सी त छँदैछ। भनेपछि हाम्रो कति आउने रहेछ, यहाँ 6x क्यूब हो, होइन यहाँ 6x क्यूब छ, यहाँ 2x क्यूब छ, घटाउनु पर्यो भनेपछि कति आयो, 4x क्यूब आयो। भनेपछि 4x क्यूब अब हेर्नुस् यहाँ कति छ, प्लस 39, यहाँ कति छ, माइनस 24। 39 मा 24 घटाउँदा कति हुन्छ, साइन त प्लसै हुन्छ किनकि 39 ठुलो छ, प्लस भयो। 9 मा 4 घटाउँदाखेरि 5, 3 मा 2 घटाउँदाखेरि 1 भनेपछि 15x स्क्वायर हुने रहेछ, माइनस 72x त छँदैछ बाई 6 प्लस सी हो। यो चाहिँ हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। अब यसलाई यसरी लेख्दिउँ न त, 1/6 यहाँ 4x क्यूब प्लस 15x स्क्वायर माइनस 72x प्लस c। दिज आवर रिक्वायर्ड एन्सर। एन्सर चेक गर्नलाई यो एन्सरको डेरिभेटिभ गर्नुहोस्, तपाईँको क्वेसनमा जे छ त्यही आउँछ। 2x - 3 इन्टु x प्लस 4 त्यो आउनुपर्छ, आएन भने एन्सर रङ। ल अब मैले तपाईँहरूलाई के भनेको थिएँ,
आइलेट रुलको म बारेमा भन्छु। के हो त आइलेट रुल? हेर्नुस्, यो आइलेट रुल जहिले पनि यो युभी डिएक्स वाला फर्मुलामा युज हुन्छ। यु कुलाई मान्ने, भी कुनलाई मान्ने भन्ने कुरा है। यो आई भनेको चाहिँ के हो? इन्भर्स। इन्भर्स फंक्सनलाई हामी आई भन्छौँ, ठीक छ। ल त्यस्तै गरिकन यल भनेको के हो? लगेरिथमिक फंक्सन भनेको लग वाला फंक्सन, लगारिथमिक फंक्सन लग वाला फंक्सन। ये भनेको के हो? अल्जेब्रिक फंक्सन, ठीक छ। टी भनेको के हो? ट्रिग्नोमेट्रिक फंक्सन। यो तपाईहरुकोमा हुँदैन ट्रिग्नोमेट्री, त्यही भएर यो चिन्ता लिनु पर्दैन। ट्रिग्नोमेट्रिक फंक्सन र ई भनेको एक्सपोनेन्शियल फंक्सन। इन्भर्स पनि तपाईलाई सोच्दैन होला सायद, तर सोच्छ साइन इन्भर्स कस इन्भर्स त हुँदैन। हेर्नु इन्भर्स फंक्सन भनेको के हो? साइन इन्भर्स यक्स कस इन्भर्स यक्स, यस्तै भइहाले यक्स को पावर -2। अब यसलाई तपाईले इन्भर्स फंक्सन अलि भन्न मिल्दैन, यो ट्रिग्नोमेट्रिक फंक्सन पनि हो नि त हैन। यक्स वाला के रे सरी ट्रिग्नोमेट्रिक नै अल्जेब्रिक। अल्जेब्रामा जुन यक्स वाला टर्महरु हुन्छ त्यो सबै अल्जेब्रिक फंक्सन। कुरा बुझ्नुभयो? यसलाई -2 भनेपछि यसलाई इन्भर्स फंक्सन भन्न त मिल्यो, तर यो खासमा भन्ने हो भने अल्जेब्रिक फंक्सन। त्यही भएर यसमा यो नराखौं। साइन इन्भर्स यक्स कस इन्भर्स यक्स यो इन्भर्स फंक्सन भयो। तपाईलाई यस्तो इन्भर्स फंक्सन सोध्दैन, लग को सोध्न सक्छ बरु। लगारिथमिक फंक्सन भनेको के हो? लग एक्स स्क्वायर हैन। लग भएका सबै लगारिथमिक फंक्सन। अल्जेब्रिक फंक्सन भनेको यक्स भएका एक्स स्क्वायर -9/x+2 इधर हैन, x+1 यो सब के हुन्? अल्जेब्रिक फंक्सन हुन्। ट्रिग्नोमेट्रिक फंक्सन त थाहै छ, साइन यक्स कस यक्स हरु युज भएको, tan x cosec x cot x sec x हरु युज भएको, यी सबै फंक्सनहरु ट्रिग्नोमेट्रिक फंक्सन। एक्सपोनेन्शियल फंक्सन भनेको थाहा छँदैछ हजुरहरुलाई, e को पावर x e को पावर ax जेसुकै होस्, e को पावर 2x/6 यस्तो छ अरे। यो भनेको के हो? ल 6x यस्तो छ भने यो भनेको के हो? एक्सपोनेन्शियल फंक्सन। कुरा बुझ्नुभयो? अब u र v मा कसलाई मान्ने भन्दाखेरि हेर्नु जहिले पनि यसरी मान्ने। यदि तपाईको एउटा लगारिथमिक फंक्सन छ, अर्को अल्जेब्रिक फंक्सन छ भने u जहिले पनि लगारिथमिक फंक्सन, जहिले पनि यो अर्डरमा। कुरा बुझ्नुभयो? अगाडिको जहिले पनि के हुन्छ? u हुन्छ, पछाडिको जहिले पनि v हुन्छ। एक्जाम्पलको लागि तपाईलाई यसरी आयो x log x x into log x dx भनेर आयो भने तपाईले u केलाई मान्नुहुन्छ? u x लाई मान्ने हैन, u log लाई मान्ने हो। यो u हुन्छ, यो v हुन्छ, अनि u v dx को फर्मुला हाल्ने। किन यस्तो? किनकि हाम्रो आइलेट रुलले त्यही भन्छ नि त, आइलेट रुलले। किनकि x भनेको के हो? अल्जेब्रिक फंक्सन x हो, log x भनेको के हो? लगारिथमिक फंक्सन हो log x। भने आइलेट रुलले के भन्छ? सुरुमा य लागेको छ, आइएलएट आइलेट, सुरुमा य लागेको छ भने यल भनेको जहिले पनि के हुनुपर्छ? u हुनुपर्छ। ए भनेको जहिले पनि के हुनुपर्छ? अल्जेब्रिक भनेको जहिले पनि v हुनुपर्छ। अगाडि आउने u पछाडि आउने v। सिमिलरली हेरौँ न, ex log x छ भने u कुन हुन्छ? u भनेको log x लगारिथमिक फंक्सन सुरुमा आउँछ, अनि e एक्सपोनेन्शियल फंक्सन हो, यो v हुन्छ। यसरी थाहा पाउनु पर्यो हजुरले। कुरा बुझ्नु भएन? हो यसरी u र v को फर्मुला लाएर अनि क्वेशनहरु सल्भ गर्नुस्। हजुरहरुको एन्सर एकदम पक्का तरिकाले मिल्छ। एन्सर चेक गर्न पनि मैले हजुरहरुलाई सिकाइदिसकेको छु। यदि कन्फ्युजन लाग्यो भने एन्सर चेक गर्नुस् एक्जाममा टाइम भएछ भने। ल त्यसो भए हाम्रो यो जुन भिडियो छ यो के रे इन्टिग्रेसनको, यो सकेसम्म धेरै भन्दा धेरै साथीहरुमा शेयर गर्नुस्, किनकि अरु साथीहरुलाई पनि इन्टिग्रेसन सिक्ने धेरै इच्छा हुन्छ। के थाहा यो भिडियो हेरेर अरु साथीहरुले सिक्न सक्नु पो हुन्छ कि धेरै कुरा बुझ्न पो सक्नुहुन्छ कि हैन। सकेसम्म शेयर गरिदिनुस्। हाम्रो इच्छा के हो भने सकेसम्म यो भिडियोहरु धेरै भन्दा धेरै विद्यार्थीकोमा पुगोस्, धेरै भन्दा धेरै विद्यार्थीले नयाँ कुरा सिक्ने मौका पाओस्, सिकोस् हैन। त्यही भएर हाम्रो युट्युब च्यानललाई लाइक सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला। यो भिडियोहरु हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुस्, मस्त रहनुस्, व्यस्त रहनुस्।